हुन्छ। आजको यो शिक्षाभित्र हामी पछि जानेछौँ। परमेश्वरको वचन पहिलो यूहन्ना 1 जन पहिलो यूहन्नाको 1 अध्यायको 8 अनि 9 पदलाई यूहन्नाको सुसमाचार होइन, यूहन्नाको पत्र तपाईँले बाइबलमा अन्तमा भेटाउनुहुन्छ। पहिलो यूहन्ना, दोस्रो यूहन्ना। सो म दोस्रो यूहन्ना पहिलो अध्यायको एउटै अध्याय मात्रै छ, त्यसको 8 र 9 पद अनि 10 पद तपाईँहरूसँग पढ्न चाहन्छु। यो वचनलाई पढिकन आजको शिक्षाभित्र हामी सबैजना पछि जानेछौँ। सो तपाईँहरूले मसँग खोल्नुभयो भने यहाँ के लेखेको छ म तपाईँसँग पढ्न चाहन्छु। यसो भनेर लेखेको छ, आफ्नो विषयमा होशियार बस, यसैले कि जुन कुराहरूको लागि हामीले परिश्रम गर्यौँ तिनलाई हामी नगुमाउँ, तर पुरा प्रतिफल पाऊँ। हरेक जसले अपराध गर्दछ ख्रिस्टको शिक्षामा रहँदैन, त्यो परमेश्वरसँग हुनुहुन्न। जो ख्रिस्टको शिक्षामा रहन्छ उसँग पिता र पुत्र दुवै हुनुहुन्छ। यदि कोही तिमीहरू कहाँ आउँछ र यो शिक्षा ल्याउँदैन भने त्यसलाई आफ्नो घरभित्र स्वागत नगर, न त त्यसलाई सलाम भन, किनकि जसले त्यसलाई सलाम भन्छ ऊ त्यसको दुष्ट कामहरूको सहभागी बन्छ। यो वचन प्रभुले मलाई दिनुभएको हो। मैले सोध्दै थिएँ यो वचन यति साह्रो महत्त्वपूर्ण छ अनि यो वचनको जरादेखि नै आज हामी फर्स्टको फाउन्डेसनदेखि नै हामी सिक्न गइरहेका छौँ। सो परमेश्वरको वचनले चाहिँ हामीलाई भन्दैछ, जुन चाहिँ मान्छे चाहिँ अगाडि बढ्नु चाहन्छ तर ख्रिस्टको शिक्षामा रहँदैन भने चाहिँ उसले चाहिँ पाप गरिरहेको हुन्छ, उसले अपराध गरिरहेको हुन्छ, उसको जीवनबाट गल्ती भइरहेको हुन्छ, उसले इन्टेन्सनल सिन्सहरू जानी जानी भुल कामहरू गरिरहेको हुन्छ। तर जो चाहिँ अगाडि पनि बढ्न चाहन्छ अनि ख्रिस्टको शिक्षामा पनि रहन्छ, त्यो व्यक्तिसँग चाहिँ पिता र पुत्र दुवैजना रहनुहुन्छ भनिकन परमेश्वरको वचनमा बताएको छ। अनि यदि कोही तिमी कहाँ, यहाँ 10 पद हेर्नुहोस्, यदि कोही तिमी कहाँ आउँछ र यही शिक्षा ल्याउँदैन भने आफ्नो घरभित्र त्यसलाई आफ्नो घरभित्र स्वागत नगर। यदि कुनै मान्छे तपाईँ र मेरो जीवनमा आउँछ, घर भनेको हाम्रो जीवन हो, र यदि ख्रिस्टको शिक्षा ल्याउँदैन भने चाहिँ बाइबलले भन्दैछ त्यसलाई चाहिँ आफ्नो घरमा स्वागत पनि नगर्नु भनेको छ। घर भनेको चाहिँ हाम्रो जीवन। पहिलो कोरिन्थी 3 अध्यायको 9 पदले के भन्छ, हामी परमेश्वरको घर हो। अनि त्यही 3:16 चाहिँ यो घर चाहिँ मन्दिरमा परिणत भएको छ। त घरमा नल्याउनु भनेको चाहिँ हाम्रो घर हाम्रो बिल्डिङमा या हामी बस्ने डेरामा भनेको होइन, तर घरमा नल्याउनु भनेको चाहिँ हाम्रो जीवनमा नल्याउनु। यदि कसैले ख्रिस्टको शिक्षा ल्याउँदैन भने चाहिँ त्यसलाई चाहिँ आफ्नो घरभित्र स्वागत नगर, न त त्यसलाई सलाम भन, त्यसलाई अभिवादन पनि नगर्नु अरे। किन भन्दाखेरि चाहिँ किनकि जसले त्यसलाई सलाम भन्छ ऊ त्यसको दुष्ट काममा बागी बन्छ, अथवा उसको कुरालाई तिमीले स्वागत नगर। तिम्रो जीवनमा उसको कुरालाई जब तिमीले स्वागत गर्छौ त्यति बेला चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ तिमी बागी बनिन्छौ है, अथवा तिमीले परमेश्वरको कुरालाई उसको कुरालाई सलाम भन्छ भने चाहिँ तिमी चाहिँ उसको दुष्ट कामहरूको सहभागी हुन्छ। सो अस्ति पनि मैले यो कुरा अलिकति तपाईँहरूसँग बताइरहेको थिएँ, तपाईँहरूसँग या कुन ठाउँमा कि हामी जब पनि तिनीहरूलाई हाम्रो जीवनमा स्वागत गर्छौँ, हामी चाहिँ उनीहरूको दुष्ट काममा सहभागी हुँदो रहेछौँ। त हामी धेरैपल्ट के सम्झिन्छौँ भन्दाखेरि चाहिँ यो भन्ने बित्तिकै यो टिचिङ चाहिँ कल्टहरूको टिचिङ्सहरूलाई भनिकन हामी बुझ्ने गर्छौँ। सही हो, त्यो कुरा कल्ट पनि हो, तर एनिथिङ कुनै पनि शिक्षा जो चाहिँ ख्रिस्ट अनुसारको छैन, ख्रिस्टको शिक्षामा आधारित छैन भने चाहिँ त्यो शिक्षालाई चाहिँ कहिले पनि हामीले रिसिभ गर्नु हुँदैन। कतिवटा शिक्षा हामीलाई सुन्दाखेरि ओ यस हामी एक्साइटेड हुन्छ, किनभने त्यो शिक्षाले हामीलाई एक्साइटमेन्ट दिन्छ। तर परमेश्वरको राज्य चाहिँ एक्साइटमेन्टमा छैन, परमेश्वरको राज्य चाहिँ आत्मा र सत्यतामा छ है। परमेश्वरको राज्य चाहिँ कुरामा पनि छैन, शक्तिमा छ। सो त्यस कारणले गर्दाखेरि हाम्रो एक्साइटमेन्टले हामीलाई के कुराले एक्साइटेड बनाउँछ त्यसमाथि चाहिँ परमेश्वरको वचनको आधार छैन। परमेश्वरको वचनको आधार चाहिँ
ख्रिस्टको शिक्षामा छ। सो आजदेखि हामी ख्रिस्टको शिक्षामा हामी बढ्न गइरहेका छौँ। त तपाईँलाई म यसघडी मत्तीको किताब 4 अध्यायको 16 देखि लिएर 18 पददेखि आज हामी सुरु गर्छौँ। त्यसमा एउटा शब्दलाई मात्रै लिकन आज हामी अध्ययन गर्छौँ, एउटा जस्ट वान वर्ड। अनि यो वर्डलाई हामी आज सिक्छौँ, त्यहाँदेखि यहाँ आज सिकिसकेन भने फेरि हामी नेक्स्ट विक सिक्छौँ। अनि त्यसरी हामी सिक्दै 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 जान्छौँ। तर एउटा विषयलाई हामी पहिला राम्रोसँगले बुझ्छौँ अनि त्यहाँदेखि मात्रै हामी नेक्स्ट लेभलमा जान्छौँ। किनभने कोही बेला हामी एउटै कुरा बुझेको हुँदैनौँ अनि एउटै कुरा नबुझिकन हामीले अर्को काम गऱ्यो भने चाहिँ जहिले पनि हामी बिग्रिन्छ अगाडि गएपछि। सो तपाईँले मसँग खोल्नुहोस् मत्तीको किताब 4 अध्यायको 17 पद। यो सबै रेफरेन्सेसहरूलाई म बिस्तारै तपाईँसँग भन्छु सो द्याट तपाईँले खोल्न सकोस् अनि तपाईँले पनि म सँगसँगै पढ्न सकोस्। हामी सबैले खोल्छौँ अनि हामी पढ्छौँ। मत्तीको किताब 4 अध्यायको 17 पदलाई 16, 17, 18लाई म यति बेला पढ्दैछु। तपाईँले भेटाइसक्नु भएको छ होला। सो यहाँ प्रभुको वचनमा यसरी लेखेको छ, अन्धकारमा बस्ने मानिसहरूले ठुलो ज्योति देखे औ मृत्युको देश र छायामा बस्नेहरूको निम्ति ज्योति उदय भएको छ। त्यस समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नुभयो, पश्चाताप गर किनकि स्वर्गको राज्य नजिकै आएको छ। अनि गालिल समुद्रको किनारमा हिँडिरहनु हुँदा येशूले 2 भाइ पत्रुस भनिने सिमोन र उनको दाजु अन्द्रियासलाई जाल हानिरहेको देख्नुभयो किनभने उनीहरू मछुवा थिए। सो यहाँ मैले अहिले 18 पदसम्म पढेँ, तर यहाँ भएको एउटा खण्डलाई मात्रै आज म तपाईँसँग सेयर गर्न चाहन्छु। त त्यही कुरालाई मत्तीको किताब 3 अध्यायको 1 पदमा 3 अध्यायको 1 पद तपाईँले खोल्नुहोस्, त्यही अगाडिको पेज यसरी लेखेको छ, ती दिनहरूमा बप्तिस्मा दिने यूहन्ना यहुदियाको उजाड स्थानमा यसो भन्दै प्रचार गर्दै आए, पश्चाताप गर किनकि स्वर्गको राज्य नजिक आएको छ। सो यूहन्नाले पनि त्यही कुरालाई प्रचार गर्यो, यीशु ख्रीष्टले पनि त्यही कुरालाई प्रचार गर्यो। सो एउटै शब्दलाई देख्दैछौँ, यूहन्नाले पनि के भन्दैछ, फर्स्ट थिङ भन्दैछ पश्चाताप गर, अनि दोस्रो कुरा के भन्दैछ, किनकि स्वर्गको राज्य नजिक आएको छ। यीशु ख्रीष्टले पनि के भन्नुभयो, पश्चाताप गर किनकि स्वर्गको राज्य नजिक आएको छ। सो ख्रीष्टको शिक्षा चाहिँ यहाँदेखि सुरु हुन्छ। अघि हामीले पढ्यौँ नि दोस्रो यूहन्ना 1 अध्यायको 9 पदमा, जुन मान्छे चाहिँ अगाडि बढ्छ तर ख्रीष्टको शिक्षामा रहँदैन त्यसले चाहिँ अपराध गर्छ, तर जसले जो चाहिँ ख्रीष्टको शिक्षामा रहन्छ त्योसँग चाहिँ पिता र पुत्र दुवै रहनुहुन्छ। सो हामी जब अगाडि बढ्दैछौँ, हामी सिक्दैछौँ, हामी अगाडि बढ्दैछौँ भने चाहिँ हामीले यो कुरालाई पहिलो कुरालाई चाहिँ पहिला हामीले याद गर्नुपर्छ। सो जुन कुरा चाहिँ सबैभन्दा पहिला छ त्यसलाई चाहिँ हामीले याद गऱ्यौँ र त्यो अनुसार हामी अगाडि बढ्यौँ भने चाहिँ के हुन्छ, हामीले गर्दै गरेको, हामीले सिक्दै गरेको, सिकाउँदै गरेको हाम्रो जीवनलाई जुन ढाँचामा ढाल्दैछौँ त्यो सही हुन्छ, किनभने यीशु ख्रीष्टले चाहिँ अनन्तको कुरालाई हामीलाई सिकाउनु भएको छ। सो यो जुन चाहिँ पश्चाताप भन्ने वर्डलाई आज हामी सिक्छौँ। सो यो पश्चाताप भन्ने वर्डलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ ग्रिक भाषामा चाहिँ मेटानोइयो भनेको छ। मेटानोइयो META मेटा NOEO। सो के भन्दैछ, मेटानोइओ भन्दैछ, मेटानोइयो। सो यो भनेको चाहिँ के रहेछ त, पश्चाताप गर्नु भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ पुनर्विचार गर्नु, आफ्नो जीवनलाई रिथिङ्क, पुनः विचार गर्नु। त्यो भनेको चाहिँ पश्चाताप, त्यो भनेको चाहिँ नैतिक तौरले हामीले मोरली हामी कुनै गलत ठाउँमा जाँदैछौँ भने हामी फर्किनु, त्यसको दोस्रो अर्थ। सो त्यो भनेको चाहिँ मोरल के हो, मोरल रिपेन्टेन्स, नैतिक रूपमा हामीले कुनै पनि कुराहरू गलत गरिरहेका छौँ भने चाहिँ अब यसै गलत भयो त्यसै गलत भयो, अब यतिकै जीवन चल्छ भनेर होइन, तर हामी के गर्छौँ, होइन यहाँदेखि चाहिँ अब मेरो जीवनलाई म बदलिँदैछु,
सो ख्रिस्टको शिक्षा चाहिँ फर्स्ट थिङ चाहिँ के छ, पश्चाताप गर। सो त्यो पश्चाताप गर भनेको चाहिँ जस्ट एउटा वर्ड मात्रै होइन, तर त्यो पश्चाताप गर्नु भनेको चाहिँ हामीले एउटा नैतिक चुनाव, एउटा मोरल चोइस गर्छौँ जहाँ चाहिँ हाम्रो जीवन हामी बदलिन्छौँ। नम्बर 3, तेस्रो कुरा चाहिँ के हो भने आफ्नो दिमागलाई बदलिनु अथवा हाम्रो दिमागलाई, हाम्रो सोचलाई चाहिँ राम्रो बनाउनु। गलत प्रकारले सोच्दै थियौ, गलत प्रकारले हेर्दै थियौ, तर अब त्यसलाई के गर्नु, त्यसलाई राम्रो बनाउनु। अनि चौथो कुरा त्यो भनेको चाहिँ हार्दिकताको साथ आफ्नो विगतका पापहरूलाई घृणा गरेर संशोधन गर्नु। सो त्यो भनेको चाहिँ के रहेछ, नम्बर 4 पोइन्ट चाहिँ, चौथो पोइन्ट चाहिँ हृदयभित्रबाट चाहिँ आफ्नो विगतका पापहरूलाई, अतीतको पापहरूलाई घृणा गर्नु। अनि घृणा गर्नु मात्रै होइन, त्यसलाई संशोधन गर्नु, त्यसलाई सुधार्नु। सो यो कुरालाई जस्ट मैले लिटरल मिनिङ मात्रै बताएको हो, तर कसरी यीशु ख्रिस्टले यो गर्न हामीलाई मद्दत गर्नुहुन्छ भन्ने कुरालाई हामी अगाडि जाँदै हामी सिक्छौँ। त के भयो भन्दाखेरि चाहिँ प्रभुले त्यो बेलादेखि प्रचार गर्नुभयो भनेको छ। सो त्यस बेला, अब त्यो बेला चाहिँ कति, त्यो समय चाहिँ के थियो त, कुन चाहिँ थियो त्यो समय चाहिँ, त्यो समय इम्पोर्टेन्ट छ है। सो यो समय भन्दा अगाडि चाहिँ यीशु ख्रिस्टले बप्तिस्मा लिनुभएको छ। हेर्नुहोस्, त्यो समय भनेको चाहिँ, त्यो समयलाई अर्को ठाउँमा मत्तीको किताब 11 अध्यायमा हामीले गएर पढ्यो भने त्यो समयलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ मत्तीको किताब 11 अध्यायको 12 पदलाई तपाईँले पढ्नु भने त्यो समयको बारेमा पनि लेखेको छ। सो हामी त्यो समयलाई पनि हेर्दै जान्छौँ। सो प्रभुले भन्नुभयो बप्तिस्मा दिने यूहन्नाको समयदेखि। सो त्यो समय भनेको चाहिँ कुन चाहिँ समयदेखि रहेछ भन्दाखेरि चाहिँ बप्तिस्मा दिने यूहन्नाको समयदेखि। सो म तपाईँलाई यसलाई एकदमै बिस्तारै भन्ने कोसिस गर्दैछु, सो द्याट यसको सबै कडीहरू हामीले बादमा जोडिँदै गर्दाखेरि चाहिँ यसलाई हामीले यो नक्सालाई क्लियरली बुझ्न सकोस् भन्ने गर्न। त्यो समय भनेको चाहिँ बप्तिस्मा दिने यूहन्नाको समयदेखि। त के भयो त बप्तिस्मा दिने यूहन्नाको समयदेखि? किनभने बप्तिस्मा दिने यूहन्नाले पनि त्यही प्रचार गर्दै थियो, पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आएको छ। सो त्योभन्दा अगाडि जति पनि अगमवक्ताहरूले प्रचार गरे, जति पनि प्रोफेट्सहरूले प्रचार गर्यो, जति पनि मानिसहरूले प्रचार गर्यो, त्यो प्रचार भिन्दै थियो। यूहन्नाले प्रचार गर्नुभन्दा अगाडिको प्रचारहरू चाहिँ भिन्दै थियो, तर बप्तिस्मा दिने यूहन्नाको समयदेखि चाहिँ त्यो प्रचार भिन्दै भएर गयो। किन भन्दाखेरि चाहिँ, किनभने अब प्रभु चाहिँ यो पृथ्वीमा उहाँ एउटा मानिसको रूपमा लिटरली आउनको निम्ति यूहन्नाले बाटो तयारी बनाउँदै थियो। सो के भयो, जसको लागि बाटो तयारी बनाउँदै थियो, त्यो बाटो तयारी बनाउँदै गर्दाखेरि चाहिँ उसले यसरी भनेको रहेछ। अघि हामीले हेऱ्यौँ यूहन्नाको विषयमा, मत्तीको किताब 3 अध्यायको 2 पदमा, पश्चाताप गर किनकि स्वर्गको राज्य नजिकै आएको छ। किनकि उनै हुन् जसको विषयमा यशाया भविष्यवक्ताद्वारा यसो भनेको छ, उजाड स्थानमा कराइरहनेको आवाज, प्रभुको बाटो तयार पार, उहाँको गोरेटोहरू सिधा बनाऊ। सो किन चाहिँ पश्चाताप गर्नु, किन चाहिँ पश्चाताप गर्नु, परमेश्वरको राज्यको लागि किन तयारी हुनु भन्दाखेरि चाहिँ त्यो चाहिँ अब प्रभुको निम्ति बाटो तयारी पार्नु हो। सो त्यो कुरालाई यूहन्नाले बुझेको थियो अनि यूहन्नाले त्यो कुरालाई प्रचार गर्न थालेको थियो। त्यो समयदेखि भनेको चाहिँ अब मत्तीको किताब 3 अध्यायको 13 देखि म पढ्दैछु। 13 देखि तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोस् है, यो वचनलाई एकदमै ध्यान दिएर सुन्नुहोस्। मत्तीको किताब 3 अध्यायको 13 देखि यसरी लेखेको छ, तब येशू गालिलबाट यर्दनमा यूहन्ना कहाँ उनीद्वारा बप्तिस्मा लिन आउनुभयो। तर यूहन्नाले यसो भन्दै उहाँलाई रोके, मलाई पो तपाईँद्वारा बप्तिस्मा लिन खाँचो छ, अनि तपाईँ म कहाँ आउनुहुन्छ? अनि येशूले जवाब दिँदै उनलाई भन्नुभयो, अहिले यस्तै हुन देऊ, किनकि यसरी नै सबै धार्मिकता पुरा गर्नु हामीलाई उचित छ। तब उनले उहाँलाई अनुमति दिए अनि बप्तिस्मा लिएर येशू तुरन्तै पानीबाट माथि निक्लनु भयो। अनि हेर, उहाँको निम्ति
अब नेपाली बाइबलमा चाहिँ स्वर्ग मात्रै लेखेको छ, तर इङ्ग्लिसमा चाहिँ स्वर्गहरू खोल्यो भनेको छ। हेभन्स वर ओपन टु हिम। हेर्नुहोस्, इङ्ग्लिसमा चाहिँ हामीले डिस्प्ले गरिरहेको छ मेसेजलाई। हेभन्स, स्वर्गहरू, हेभन्स मात्रै भनेर हेभन्स वाज भनेको भए त त्यो सायद भनेको एउटा शब्द हुन सक्थ्यो, एक वचन हुन सक्थ्यो, तर हेभन्स वर ओपन भनेको छ। सो त्यसलाई चाहिँ दुईटै शब्दलाई बहुवचनमा, एक वचन होइन, बहुवचनमा प्रयोग गरेको छ। हेभन्स भनेको चाहिँ स्वर्गहरू उहाँको निम्ति खोलियो भनेको छ। हेभन्स वर ओपन। यहाँ चाहिँ नेपाली बाइबलमा चाहिँ स्वर्ग मात्रै लेखेको छ। सो तपाईँहरू सबैजनाले आफ्नो बाइबलमा करेक्सन गर्नुहोस्, त्यो वर्डलाई स्वर्ग लेखेकोलाई चाहिँ तपाईँले स्वर्गहरू बनाउनुहोस्। यदि तपाईँले नेपाली बाइबललाई पढ्दै हुनुहुन्छ भने, यदि इङ्ग्लिस बाइबल पढ्दै हुनुहुन्छ भने ठिकै छ, तर यदि तपाईँले नेपाली बाइबल पढ्दै हुनुहुन्छ, तपाईँले सधैँ नेपाली बाइबल पढ्नुहुन्छ भने चाहिँ यो शब्दलाई तपाईँले एकदम करेक्ट गर्नुहोस्, किनभने यो शब्दको एकदमै गहिरो अर्थ छ, एकदमै गहिरो अर्थ छ। त्यो गहिरो अर्थलाई अहिले हामी हेर्दै जान्छौँ। उहाँको निम्ति स्वर्गहरू खोलियो अनि उहाँले परमेश्वरको आत्मालाई ढुक्कुर झै ओर्लन्दै गर्नुभएको र आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो। सो किन चाहिँ बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो भनेर भनेको भन्दाखेरि चाहिँ, किनभने बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो जब यीशु ख्रीष्टको बप्तिस्मा भयो तब चाहिँ स्वर्गहरू खोलिएको, हेभन्स वर ओपन्ड, स्वर्गहरू खोलिएको। अनि त्यस कारणले गर्दाखेरि बप्तिस्मा जरुरी पनि छ, इम्पोर्टेन्ट छ। कतिजना मान्छे प्रभुलाई विश्वास गर्छ, लामो समयसम्म विश्वास गरेर बस्छ, तर कहिले बप्तिस्मा लिने साहस नै गर्दैन, किनभने उसको थुप्रो बाध्यताहरू हुन्छ। अनि त्यो बाध्यताहरू मानिसको अगाडि सही होला, तर म तपाईँलाई आज एउटा कुरा भन्न चाहन्छु, जबसम्म एउटा मान्छेले बप्तिस्मा लिँदैन उसको निम्ति स्वर्गहरू खोलिएको हुँदैन, स्वर्गहरू खोलिएकै हुँदैन। त बाइबलले यसरी भनेको छ, मर्कुसको किताब 16 अध्यायमा, मर्कुसको किताब 16 अध्यायको 16-17मा विश्वास गर्नेहरूसँग 5वटा चिन्ह हुन्छ भनेको छ। विश्वास गर्नेहरूसँग चाहिँ 5वटा चिन्ह हुन्छ। अनि त्यो चाहिँ के हो हेर्नुहोस् ल, त्यो पनि तपाईँले मसँग खोल्नुहोस्। अहिले तपाईँहरूले बुझ्दै हुनुहुन्छ होला। त यसलाई हामी बिस्तारै बिल्डअप गर्ने कोसिस गर्दैछौँ, बिस्तारै यो कुरालाई हामी निर्माण गर्दै लाने कोसिस गर्दैछौँ। मर्कुसको किताब 16 अध्यायलाई तपाईँले मसँग खोल्नुहोस्, म पनि खोल्दैछु यहाँ। 16 अध्यायको 16 अनि 17 पदलाई हामीले पढ्यौँ भने त्यहाँ के लेखेको छ, के म पढ्छु, तपाईँले भेटाइसक्नु भयो होला। यसरी लेखेको छ, जसले विश्वास गर्छ है, जसले विश्वास गर्छ उनीहरूसँग चाहिँ उसले चाहिँ के पाउँछ, मुक्ति पाउँछ। तर जसले विश्वास गर्दैन त्यो चाहिँ दोषी ठहरिन्छ। अनि विश्वास गर्नेहरूमा यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले दुष्ट आत्मा निकाल्नेछन्, तिनीहरूले नयाँ नयाँ भाषा बोल्नेछन्, तिनीहरूले साँप उठाउनेछन् र तिनीहरूलाई कुनै नाशक चिज पिए तापनि त्यसले कुनै रीतिले हानि गर्ने छैन, तिनीहरूले रोगीमाथि हात राख्नेछन् र उनीहरू निको हुनेछन्। अब यहाँ बाइबलले भन्दैछ, जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ। अब 16 पदमा पढ्यो, विश्वास गर्ने र बप्तिस्मा लिनेले चाहिँ के पाउँछ, उद्धार पाउँछ, मुक्ति पाउँछ। तर विश्वास मात्रै गरेर कतिजना बस्छ, कहिले पनि ब्याप्टिजम लिँदैन, उनीहरूको जीवनमा पनि 5वटा चिन्ह त हुन्छै हुन्छ। हेर्नुहोस् है, अनि विश्वास गर्नेहरूमा यो चिन्ह हुनेछ। सो एउटा मान्छेले विश्वास मात्रै गर्यो, बप्तिस्मा लिएन भने पनि त्यो चिन्हहरू चाहिँ उसको जीवनमा काम गर्छ, यहाँ भएको 5वटा चिन्ह। तर स्वर्ग चाहिँ कसको लागि खोलिँदो रहेछ, बप्तिस्मा लिनेको लागि मात्रै खोलिन्छ। सो तपाईँले बुझ्दै हुनुहुन्छ बप्तिस्माको महत्त्वपूर्णतालाई, ब्याप्टिजमको महत्त्वपूर्णतालाई। किनभने यीशु ख्रीष्ट पनि के भन्नुभयो, उहाँ ब्याप्टिजम लिनु आउनुभयो अनि उहाँ बप्तिस्मा लिनु आउनु हुँदाखेरि के भन्दैछ, यूहन्नाले तपाईँले चाहिँ मेरो हातबाट चाहिँ ब्याप्टिजम लिनुहुने, मैले पो तपाईँकोबाट लिनुपर्ने त। प्रभुले भन्नु होइन, अहिलेलाई यसरी हुन देऊ, किनभने यसरी नै हामीले धार्मिकता पुरा गर्नुपर्छ। सो त्यो ब्याप्टिजमको चाहिँ जुन चाहिँ आज्ञा पालन थियो, त्यो आज्ञा पालन चाहिँ यीशु ख्रीष्टको लागि पनि महत्त्वपूर्ण थियो, स्वर्गहरू उग्रिनको लागि, स्वर्गहरू उग्रिनको लागि चाहिँ महत्त्वपूर्ण थियो। सो बाइबलमा हेभन्स भन्ने शब्दलाई प्रयोग गरेको छ, स्वर्गहरू। सो म त्यो स्वर्गहरू भन्ने शब्दलाई
अलिकति तपाईँलाई फोकस गर्न चाहन्छु। व्यवस्थाको किताब 10 अध्यायको 14 पद तपाईँले खोल्नुहोस् मसँग। व्यवस्थाको किताब 10 अध्यायको 14 पद। यो वचनहरूलाई हामी हेर्छौँ ल। स्वर्गहरू भन्ने तपाईँलाई थाहा छ कि छैन? स्वर्गहरू छ। किन स्वर्गहरू छ? किन स्वर्गहरू छ भन्दाखेरि चाहिँ नि, किनभने पृथ्वीमा एउटा मान्छेले जुन लेभलको जीवन जिउँछ त्यही लेभलको स्वर्गमा पनि ऊ बस्छ। सो एउटा नामधारी जीवन जिएर उसले अन्तमा हस्पिटलको बेडमा गएर पश्चाताप गरेर मर्छ भने उसले जुन चाहिँ लेभलको जीवन जिएको छ नि, उसले त्यही लेभलकै स्वर्गमा पनि स्थान पाउँछ। त्यस कारणले गर्दाखेरि स्वर्गहरू छ, स्वर्गहरू। अनि यहाँ यसरी लेखेको छ, तपाईँले हेरिसक्नुभयो भने व्यवस्थाको किताब 10 अध्यायको 14 पदमा यसरी लेखेको छ, आकाशहरू अथवा स्वर्गहरू, सर्वोच्च आकाश मण्डलहरू र पृथ्वी र त्यसमा भएको जे जति छन् ती सबै परमप्रभु तिमीहरूका परमेश्वरकै हुन्। सो यहाँ भन्दैछ, इन्डिड द हेभन एन्ड द हाइएस्ट हेभन्स भनेर लेखेको छ इङ्ग्लिसमा। स्वर्ग र अति उच्च स्वर्ग, हेर्नुहोस् है, स्वर्ग छ, अति उच्च स्वर्ग पनि छ। त्यस कारणले गर्दाखेरि म त नामधारी भएर जिउँछु, बेसी धर्मी पनि हुँदिनँ, बेसी प्रार्थना पनि गर्दिनँ, प्रभुलाई ग्रहण गरेको छु, मनभित्र मेरो विश्वास छ म एक दिन स्वर्ग जान्छु। तपाईँ पक्का जानुहुन्छ, तर उच्च स्वर्गमा चाहिँ जानु पाउँदैन। फेरि उच्च स्वर्गमा चाहिँ जानु पाउँदैन। त्यस कारणले गर्दाखेरि यदि ख्रिस्टसँग, बाइबलले भनेको छ नि, यदि ख्रिस्टसँग तिमीले कष्ट भोग्छौ भने तिमी ख्रिस्टसँग के हुन्छौ? महिमित पनि हुन्छौ। सो यीशु ख्रिस्टसँग कष्ट भोगेका छौ भने मात्रै हामी यीशु ख्रिस्टसँग महिमित हुन्छौँ। तर यदि हामीले ख्रिस्टसँग कष्ट भोगेकै छैन भने चाहिँ हामी ख्रिस्टसँग महिमित हुँदैनौँ। तर विश्वास गर्दाखेरि पनि उसको जीवनमा के भयो? अब विश्वासै मात्रै गर्दाखेरि पनि उसको जीवनमा चिन्हहरू त देखा पर्यो। तर जब हामी प्रभुले राख्नुभएको धार्मिकतालाई पुरा गर्छौँ, प्रभुले राख्नुभएको धार्मिकतालाई पुरा गर्छौँ, त्यो धार्मिकताले चाहिँ हाम्रो निम्ति स्वर्गहरू उघारिदिन्छ, स्वर्गहरू खोलिदिन्छ। सो प्रभुले के भन्नु भने यहाँ यसरी लेखेको छ, द हाइएस्ट हेभन। अहिले भर्खर हामीले हेऱ्यौँ है, उच्च स्वर्ग, उच्च स्वर्ग। सो हामीले हेर आकाश मण्डल भनेको छ कति ठाउँमा, र पृथ्वीमा भएको जे जति छन् ती सबै परमप्रभु परमेश्वरकै निम्ति नै हुन्। कतिवटा बाइबलमा चाहिँ यसरी लेखेको छ, तर इङ्ग्लिसमा चाहिँ यसरी लेखेको छ, इन्डिड हेभन एन्ड द हाइएस्ट हेभन्स। स्वर्ग र अति उच्च स्वर्ग परमप्रभुको हो। सो हामीले याद राख्नुपर्छ, स्वर्ग र अति उच्च स्वर्गहरू पनि छ, स्वर्ग र स्वर्गहरू। अब हामीले यसो हेऱ्यो भने अहिले हामी जुन चाहिँ पृथ्वी जहाँ छ, पृथ्वी चाहिँ एउटा डाँडामा अड्केको छैन, पृथ्वी एउटा डाँडामा अड्केको छैन। हामीलाई कोही कोही बेला कस्तो लाग्छ भने पृथ्वी चाहिँ एउटा डाँडामा अड्केको छ अलग्गै जस्तो हामीलाई लाग्छ, सायद हामी सोच्दैनौँ होला, तर हामीलाई थाहा छैन। मतलब हामीले यो कुरालाई रियलाइज गर्दैनौँ कि पृथ्वी चाहिँ शून्यतामा झुन्डेको छ, शून्यतामा। अयुबको किताब 26 अध्यायमा अयुबले एकदमै क्लियरली बताइदिएको छ है। वैज्ञानिकहरूले, संसारको वैज्ञानिकहरूले जान्नुभन्दा पहिला नै अयुबले बताइदिएको छ कि के भएको छ, पृथ्वी चाहिँ शून्यतामा परमेश्वरले झुन्डाउनु भएको छ भनेर लेखेको छ। 26को 7 पदमा लेखेको छ। सुन्नुहोस् है, अयुबको किताब 26 अध्यायको 7 पदमा, त्यो पनि हामी हेरौँ। मतलब जुन चाहिँ कुरा विज्ञानले, साइन्सले आज भन्दाखेरि केही वर्षहरू अगाडि थाहा पाएको थियो, त्यो कुरा चाहिँ कहिले अयुबको किताबमा कहिले लेखेको। अयुबको किताब 26 अध्यायको 7 पदमा यसरी लेखेको छ, परमेश्वरले आकाश मण्डललाई फैलाउनु भयो र अन्तरिक्षमा पृथ्वीलाई झुन्ड्याउनु भयो। सो पृथ्वीलाई चाहिँ उहाँले स्पेसमा झुन्डाउनु भयो, अन्तरिक्षमा झुन्डाउनु भयो भनेर चाहिँ त्यहाँ लेखेको छ यो कुरा। सुन्नुहोस् है, सो परमेश्वरलाई त अलरेडी थाहा छ नि त है। सो हाम्रो जुन चाहिँ यो पृथ्वी छ, पृथ्वीलाई पनि जसरी हामीले पृथ्वीबाट चन्द्रमालाई हेर्छौँ, हामीले जुनलाई हेर्छौँ, मुनलाई हेर्छौँ, त के देख्छौँ? आकाशमा झुन्डिरहेको एउटा गोली देख्छौँ। त्यस्तै प्रकारले यदि हामी चाहिँ त्यहाँ मुनमा गएर या चन्द्रमामा गएर हामीले हेऱ्यौँ भने चाहिँ
पृथ्वीलाई पनि त्यस्तै एउटा निलो गोली देख्छौँ हामीले। शून्यतामा झुन्डेको। तपाईँले जुनको मुनि कुनै डाँडा देख्नुहुन्छ? देख्नुहुन्न, किनभने त्यसलाई परमेश्वरले शून्यतामा झुन्डाउनु भएको छ। त मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने अलरेडी हामी एउटा हेभनली प्लेसेसमा छौँ। अलरेडी अघिबाटै हामी आकाश मण्डलमै छौँ। हामी आकाश मण्डलमा छौँ, जुन चाहिँ आकाश मण्डल चाहिँ शून्यतामा हाम्रो पृथ्वी झुन्डेको छ। कस्तो अचम्मको कुरा है यो! अब हाम्रो समझले भ्याउनै नसक्ने कुरा। हाम्रो पृथ्वी घुमिरहेको छ सूर्यको वरिपरि है, अनि त्यो के भइरहेको छ? त्यो सौर्यमण्डलभित्र बसिरहेको छ। त्यो सौर्यमण्डलमा पृथ्वी चाहिँ सूर्यको वरिपरि घुमेको छ। हामीलाई रिङ्गटा पनि चल्दैन, हाम्रो घरहरू लड्दैन पनि है। मतलब के हो? मतलब समुद्रको पानी पोखेर कुनै शून्यतामा जान्दैन पनि। कस्तो अचम्मको कुरा है परमेश्वरले गर्नुभएको। अलरेडी हामी एउटा शून्यताभित्र झुन्डेको छ। सो त्यो पनि एउटा मतलब आकाश मण्डलको एउटा हिस्सा हो। त्यो पनि स्वर्गीय स्थानको एउटा हिस्सा हो। त्यसले गर्दाखेरि अघि हामीले के पढ्यौँ? व्यवस्थाको किताब 10 अध्यायको 14 पदमा हाइएस्ट हेभन्स, अति उच्च स्वर्ग चाहिँ परमप्रभु परमेश्वरको हो। उत्पत्तिको किताब 1 अध्यायको 1 पदमै लेखेको छ। उत्पत्तिको किताब 1 अध्यायको 1 पदलाई यदि तपाईँले पढ्नुभयो भने त्यहाँ के भनेर लेखेको छ? तपाईँले खोल्नुहोस् त लु। उत्पत्तिको किताब 1 अध्यायको 1 पद। सो यहाँ के भनेको छ? आदिमा परमेश्वरले आकाश पृथ्वी सृष्टि गर्नुभयो। अब यहाँ नेपालीमा चाहिँ त्यसरी नै लेखेको छ, फेरि आकाश र पृथ्वी मात्रै लेखेको छ। तर यसको ओरिजिनल टेक्स्टमा हामीले पढ्यो भने त्यहाँ के भनेको छ? इन द बिगिनिङ गॉड क्रिएटेड द हेभन्स एन्ड द अर्थ भनेर लेखेको छ उत्पत्ति 1 को 1 मा। सो आदिमा परमेश्वरले स्वर्गहरू र पृथ्वीलाई सृष्टि गर्नुभयो। स्वर्गहरू र पृथ्वीलाई सृष्टि गर्नुभयो। त्यो कुरालाई अझै भजन सङ्ग्रह 33 अध्यायको 6 पदले पुष्टि गर्छ। भजन सङ्ग्रह 33 अध्यायको 6 पदले पुष्टि गर्छ। सो तपाईँले मसँग खोल्नुहोस् है। तपाईँको बाइबलमा जहाँ मिस्टेक्स छ, यो मिस्टेक्सलाई चाहिँ तपाईँले सुधार्दै जानुहोस्। तपाईँले सुधार्दै जानु भने तपाईँले जब फेरि पढ्नुहुन्छ आफै, त्यति बेला अझै राम्रोसँगले तपाईँले पढ्न सक्नुहुन्छ। तपाईँले भेटाउनु भयो भजन सङ्ग्रह 33 को 6 पद भेटाउनु भयो सबैले? साम्स च्याप्टर 33 वर्स 6। ओके, त्यसलाई पनि म पढ्छु। त्यहाँ के भनेर लेखेको छ हेर्नुहोस् त। म इङ्ग्लिसमा पनि पढ्छु, नेपालीमा पनि पढ्छु। बाई द वर्ड अफ द लर्ड द हेभन्स वर मेड भनेको छ। परमेश्वरको वचनले चाहिँ स्वर्गहरू सृष्टि भएको। कहिले सृष्टि गर्नुभयो? उत्पत्ति 1 को 1 मा के भन्दैछ? आदिमा, सुरुमा परमेश्वरले के गर्नुभयो? स्वर्गहरू र पृथ्वीलाई सृष्टि गर्नुभयो। सो तपाईँले उत्पत्ति 1 को 1 मा चाहिँ भजन सङ्ग्रह 33 को 6 पद लेखिराख्नुहोस् तपाईँको बाइबलमै। अनि भजन सङ्ग्रह 33 को 6 पदमा चाहिँ तपाईँकै बाइबलमा उत्पत्ति 1 को 1 लेखिराख्नुहोस्। यो तपाईँको रेफरेन्सलाई तपाईँले सो द्याट कसैलाई बताउनु हुँदाखेरि। सो त्यसलाई चाहिँ तपाईँलाई म एउटा हिब्रू वर्ड पनि दिन चाहन्छु। त्यसलाई हिब्रूमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ सामाइम भनेको छ। सामाइम, त्यो हेभन्स जुन चाहिँ भनेको छ त्यसलाई चाहिँ सामाइम भनेको छ। सामाइम, अब सामाइम SAMAIYM, सामाइम। अब यसलाई हिब्रूमा लेखेको छ हासामाहिम पनि भन्छ। अब म हिब्रू बोल्नु जान्दिनँ, त्यसले गर्दाखेरि मैले जस्ट त्यो वर्डलाई टिपेर तपाईँलाई एक्सप्लेन मात्रै गरेको है। त्यहाँ के भन्यो? त्यो सामाइमको अर्थलाई मैले हेरेँ, त्यो 3वटा अर्थ छ त्यसको। 3वटा अर्थ। नम्बर 1, सामाइम भनेको चाहिँ एउटा चाहिँ आकाश भनेको, आकाश मण्डल जो हामी बाहिर देख्छौँ, जहाँ तारा झुन्डेको देख्छौँ, जहाँ जुन झुन्डेको देख्छौँ, जहाँ हाम्रो पृथ्वी पनि झुन्डेको छौँ, त्यो पनि के हो? सामाइमको एउटा हिस्सा हो। सामाइम भनेको दोस्रो अर्थ चाहिँ ब्रह्माण्ड हो, युनिभर्स हो। युनिभर्स, सामाइम भनेको दोस्रो अर्थ चाहिँ। अनि त्यो भनेको चाहिँ युनिभर्स, एन्भाइरोमेन्ट, एटमोस्फियर पनि भनेको है। तेस्रो चाहिँ परमेश्वरको वासस्थान भनेको, परमेश्वरको वासस्थान।
सो उत्पत्ति 1:1 हामीले भेटाउँछौँ, सुरुमा परमेश्वरले के गर्नुभयो अरे आकाश र पृथ्वी सृष्टि गर्नुभयो। कसरी गर्नुभएको रहेछ? भजन सङ्ग्रह 33:6 अनुसार उहाँको वचनले, बाई द वर्ड 33:6 लेखेको छ, परमप्रभुकै वचनले स्वर्ग, अब नेपालीमा फेरि त्यहाँ स्वर्ग मात्रै लेखेको छ, स्वर्गहरू हो, त्यसलाई नेपालीमा तपाईँ भजन सङ्ग्रह 33:6 पनि करेक्सन गरेर राख्नु, स्वर्गहरू। परमप्रभुकै वचनले स्वर्गहरू र उहाँको मुखको सासले त्यहाँका तारागणहरू बनिएका हुन्। सो जब परमेश्वरले बोल्न थाल्नुभयो, सुरुमा पहिलो दिन भएको थिएन त्यति बेला, तर सुरुमा परमेश्वरले के गर्नुभयो, पहिलो दिन हुनुभन्दा पहिला नै प्रभुले के बनाउनु भयो? प्रभुले स्वर्गहरू र पृथ्वीलाई उहाँले सृष्टि गर्नुभएको। त यहाँ के देख्दैछौँ? यसरी लेखेको छ, बाई द वर्ड अफ द लर्ड द हेभन्स वर मेड, स्वर्गहरू बनिएको थियो। सो याद राख्नुपर्छ है, स्वर्गहरू बनाउनु भएको। सो जब प्रभु यीशु ख्रीष्टले पानीको बप्तिस्मा लिएर पानीबाट बाहिर निस्किनु भयो, त्यति बेला के खोलेको रहेछ? स्वर्गहरू। अनि त्यो दिनलाई चाहिँ के भनेर सम्बोधन गरेको रहेछ? बप्तिस्मा दिने यूहन्नाको दिन भनिकन सम्बोधन गरेको छ। किन भन्दाखेरि चाहिँ त्योभन्दा अगाडि चाहिँ अगमवक्ताहरूले प्रचार गरिरहेको थियो, भनिरहेको थियो, तर पवित्र आत्मा चाहिँ त्यसरी देखिने रूपमा कहिले पनि आएको थिएन। पवित्र आत्मा आउनु हुँदाखेरि पनि राजामाथि, एउटा अगमवक्तामाथि एउटा प्रभुले केही वचन दिनु छ भने वचनमा लेखेको छ नि, परमप्रभुको हात ममाथि पर्यो, परमप्रभुको आत्माको जोसले म भरे, त्यसरी सम्बोधन गरेको छ। तर त्यो दिनदेखि चाहिँ स्वर्गहरू उग्रियो अनि के भयो? पवित्र आत्मा चाहिँ यीशु ख्रीष्टमाथि आइकन बस्नुभयो। सो हामीले हेर्दैछौँ भजन सङ्ग्रह 18:9 हेर्नुहोस् तपाईँले, भजन सङ्ग्रह 18:9 के लेखेको छ? भजन सङ्ग्रह 18:9 पनि हामी हेर्छौँ। अब यो हाम्रोमा शब्दको कमी भएर हो या किन यो ट्रान्सलेसन यसरी भयो म जान्दिनँ, तर मैले यसलाई घरिघरि हिब्रूबाट हेर्दै थिएँ। मैले यो गलत पढ्दैछु कि बा भनिकन चेक गर्दै थिएँ। इङ्ग्लिसको ट्रान्सलेसन सही छ, हामी नेपालीमा सायद त्यो शब्दहरू हामी कहिले प्रयोग नगरेर पनि हुनसक्छ। त यहाँ के लेखेको छ? भजन सङ्ग्रह 18:9 हामीले पढ्यो भने, स्वर्गलाई पनि निहुराएर उहाँ तल आउनुभयो, निष्पट्ट अन्धकार उहाँको पाउमुनि थियो भनेर लेखेको छ। तर इङ्ग्लिसमा के भनेर लेखेको छ? He bowed the heavens, उहाँले स्वर्गहरूलाई निहुराउनु भयो भनेको छ। अनि उहाँ स्वर्गहरूलाई निहुराउनु भयो अनि उहाँको चरणमुनि चाहिँ अन्धकार थियो। सो यो चाहिँ प्रभु आउनु भएको कुरालाई बताउँदैछ, यसले दर्शाउँदैछ। प्रभुले स्वर्गहरू निहुराउनु भयो, किनभने के भनेर लेखेको छ? फिलिपीको किताब 2:5 उहाँले आफैलाई के गर्नुभयो? घटाउनु भयो, 7 गुणा घटाउनु भयो। सो उहाँले घटाउनु हुँदाखेरि नि स्वर्गहरू नै निहुरँदै थियो प्रभुको अगाडि। मतलब त्यो यति साह्रो अनरेबल कुरा थियो, त्यो यति साह्रो भयङ्कर कुरा थियो, परमेश्वरले आफैलाई घटाउनु भन्ने कुरा। सो प्रभुले जब आफैलाई घटाउनु हुँदै थियो, स्वर्गहरू नै गर्दै थियो। सो यहाँ स्वर्गहरू भन्ने शब्दलाई हामी पढ्दैछौँ। सो फेरि स्वर्गको अर्को उदाहरण, अब यो त सबै तपाईँले भन्नुहुन्छ होला, यो त सबै भजन सङ्ग्रहमा लेखेको कुरा भन्यो, उत्पत्तिको किताबमा लेखेको कुरा। हामी त नयाँ करारको विश्वासी हो नि, नयाँ करारमा चाहिँ कहाँ भनेको छ? कतिजना मान्छेको त्यस्तो आर्गुमेन्ट हुन्छ। त ठिकै छ, त्यस्तै हो भने पनि त अफकोर्स तपाईँले त्यसरी गर्नुहुन्न, तर तपाईँले सिकाउँदै गर्दाखेरि कसैले तपाईँलाई त्यो आर्गुमेन्ट दिन सक्छ। त 2 कोरिन्थी 12:2 हेर्नुहोस्। 2 कोरिन्थी 12:2 तपाईँले मसँग खोल्नुहोस्। 2 कोरिन्थी 12:2 यसरी लेखेको छ, तपाईँले भेटाउन सक्नुभयो भने म पढ्दैछु। म ख्रीष्टमा एकजना मानिसलाई चिन्छु, 14 वर्ष अगाडि शरीरमा हो
कि म जान्दिनँ, बिना शरीर हो कि म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ, यस्तो मानिस तेस्रो स्वर्गसम्म उठायो भन्दैछ। तेस्रो स्वर्गसम्म एकजना मान्छे चाहिँ उठाएको थियो। पौलले आफ्नै विषयमा भन्दैछ, आई नो अ म्यान, म एउटा मान्छेलाई चिन्छु जो चाहिँ तेस्रो स्वर्गसम्म उठायो। हेर्नुहोस् है, त्यहाँ पनि के भन्दैछ, थर्ड हेभन, यसको पनि रेफरेन्स भेटाउनु भने हालिदिनुहोस्। यहाँ भन्दैछ उसले भन्दैछ कि ऊ चाहिँ तेस्रो स्वर्गसम्म उचालिएको थियो, थर्ड हेभनसम्म। सो हामी कोही बेला यस्तो सम्झिन्छ नि, हामी सबैजना स्वर्गमा एउटै ठाउँमा आरामसँगले गिटार बजाउँदै हरियो खर्कमा पानी खोला बग्दै गरेको ठाउँमा हामी बस्छौँ भनेकन त्यो चाहिँ अब हाम्रो विश्वासको स्तर सबैको एउटै भन्ने, सायद हामी एउटै ठाउँमा बस्छौँ, तर विश्वासको स्तर अर्कै भयो भने चाहिँ हामी भिन्दै ठाउँमा बस्छौँ। अन्तत हामी एउटा तेजबाट अर्को तेजमा सरेर जाँदैछौँ भन्ने कुरालाई सिकेको कारण नै त्यही हो। वाइ आर वी पेइङ द प्राइस? किन आज हामी यो कुरालाई सिक्दैछौँ, किन हामीले आफ्नो समयलाई यसरी ल्याइकन सिक्दैछौँ भन्दाखेरि चाहिँ किनभने हामीले मूल्यलाई चुकाउँदैछौँ। अन्त बाइबलले भनेको छ कि यदि हामीले ख्रिस्टसँग कष्ट भोग्छौँ, सो कष्ट चाहिँ कहाँ चाहिँ भोग्दैछौँ हामीले भन्दाखेरि चाहिँ नि यो कुराहरूको लागि चाहिँ हामीले कष्ट भोग्दैछौँ। मतलब मैले उद्धार पाउनुको लागि कष्ट भोगेको होइन, उद्धार त मेरो लागि मैले सित्तैमा पाएको कुरा हो, उद्धार त मैले सित्तैमा पाएको कुरा हो। तर नि परमेश्वरले राख्नु भएको रिवार्डहरू चाहिँ प्रकाशको किताबमा यदि हामीले गएर पढ्यौँ भने जित्नेहरूको लागि मात्रै छ, जित्नेको लागि मात्रै छ। अनि त्यो चाहिँ हार्नेको लागि छैन। कन्सोलेसन, सान्त्वना पुरस्कार पनि छैन। त हामी देख्छौँ नि, हामी वचनलाई पढ्दै गर्दाखेरि यीशु ख्रिस्टसँग झुन्डेको, क्रुसमा झुन्डेको मान्छे है, उसले के भन्यो, दुईजनामा एकजनाले दोष लगाउँदै थियो, अर्कोले चाहिँ के भन्यो, प्रभु मलाई पनि सम्झिनुहोस् तपाईँको राज्यमा आउँदाखेरि। प्रभुले भन्नुभयो तिमी चाहिँ मसँग आज प्याराडाइसमा हुन्छ भन्नुभयो। प्रभुले भन्नुभयो हेभन्सहरूमा हुन्छ भन्नु भएन, तिमी चाहिँ मसँग स्वर्गहरूमा हुन्छ भनेर भन्नु भएन। तर प्रभुले के भन्नुभयो, तिमी स्वर्गको एउटा हिस्सामा हुन्छौ मसँग। सो त्यसले हामीलाई के बताउँदैछ, प्रभुको जजमेन्ट, प्रभुको राइचियसनेस है लाई बताउँदैछ। सो कतिजना मान्छेले लाइफको लास्ट आवरमा प्रभुलाई विश्वास गर्छ, या कतिजना जवान छ उसले भन्छ म मेरो जीवनको इन्जोयमेन्ट गरिहाल्छु, मजाले इन्जोय गर्छु, त्यहाँदेखि एउटा सर्टेन एज पुगेपछि चाहिँ म के गर्छु, प्रभुलाई विश्वास गर्छु, या म संसारमा आधी दिँदिनँ, अन्याय हुन्छ होला, प्रभुलाई 30% संसारलाई दिन्छु, 70% चाहिँ प्रभुलाई दिन्छु। यसो बाइबलमा पनि मात्र छ नि, 30, 60, 100% छ नि त है। सो हामीले जे त्यहाँ पनि 3टा क्याटेगोरी देख्छौँ नि, 30 गुणा, 60 गुणा र 100 गुणा। सो यहाँ पौलले अघि के भन्यो, म त तेस्रो स्वर्गसम्म पनि उचाले, आई वाज लिफ्टेड टु द थर्ड हेभन्स, तेस्रो स्वर्गसम्म पनि उचाले। सो हामी जति मूल्यलाई हामीले चुकाउँछौँ, हामी जति मूल्यलाई चुकाउँछौँ त्यति नै हामीले हाम्रो राज्य, हाम्रो अधिकार हामीले पाउँछौँ। सो बाइबलमा ग्लोरीको विषयमा कुरा गरेको छ, तेजको बारेमा कुरा गरेको छ। एउटा तेजदेखि अर्को तेज, एउटा महिमादेखि अर्को महिमा। विश्वास मात्रै भनेको छैन, तर अति पवित्र विश्वास। सो भन्नुको मतलब विश्वास, पवित्र विश्वास, अति पवित्र विश्वास। सो के छ त्यहाँ पनि हामीले के देख्दैछौँ, 3वटा लेभल्स देख्दैछौँ। सो प्रभुको वचन चाहिँ यति साह्रो अब के भन्नु, प्रभुले सही कुरा भन्नुभएको छ, तर हामी बाइबल क्याजुअली पढ्छौँ अनि कतिवटा ठाउँमा ट्रान्सलेसन मिस्टेक पनि छ, कतिवटा ठाउँमा चाहिँ हामी आफै पढ्दैनौँ तर अरूले भनेको सुन्छौँ अनि सुनेको भरमा नै हामी जीवनको निर्णयहरू लिन्छौँ। र यदि आज कोही पनि यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँहरू म हामी कोही पनि यस्तो व्यक्ति हौँ जसले सुनेको भरमा निर्णयहरू लिइरहेका छौँ भने हामी याद गरौँ, हामीले आफै पढ्नुपर्छ। सो ख्रिस्टको शिक्षा त्यो दिनदेखि किन चाहिँ अब मत्तीको किताब 11 अध्यायको 12 पदमा हामीले अघि पढ्यौँ, बप्तिस्मा दिने यौनाको दिनदेखि उसो चाहिँ के भइरहेको छ, परमेश्वरको राज्यमा चाहिँ बलजफत भइरहेको छ। अनि बलजफत गर्ने मान्छेले चाहिँ जबरजस्तीसँग खोज्दछ भनेर लेखेको छ। हेर्नुहोस् न, मत्तीको किताब 11 अध्यायको 12 पदलाई हामी पढ्छौँ। सो यहाँ यसरी लेखेको छ, तपाईँले पनि खोल्नुहोस् मसँग।
यसरी लेखेको छ, बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्यले बल मिचाइ सरिरहेछ अनि बलजफ्ती गर्नेहरूले जबरजस्तीसँग यसलाई लिन्छ। सो बाइबलले भन्दैछ बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो त्योभन्दा अगाडि चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ पवित्र आत्मा त्यो रूपमा आउने भएको थिएन। यीशु ख्रीष्टले पनि चेलाहरूलाई भन्नुभयो, बादमा गएर यूहन्नाको किताब 16 अध्यायमा भन्नुभयो, म जानु तिमीहरूको लागि असल छ, किनभने म गयो भने अर्को शान्तिदाता आउँछ जसले चाहिँ तिमीहरूलाई सम्पूर्ण सत्यतामा लिड गर्छ। र जब पवित्र आत्मा आउनुहुन्छ हाम्रो जीवनमा, उहाँले चाहिँ हामीलाई कम्प्लिट ट्रुथमा सम्पूर्ण सत्यतामा अगुवाई गर्नुहुन्छ। त प्रभु यीशु ख्रीष्टको फर्स्ट मेसेज के थियो भन्दाखेरि चाहिँ फर्स्ट थिङ चाहिँ रिपेन्ट, पश्चाताप गर। पश्चाताप गर्नु भनेको चाहिँ फर्किनु। अनि यो पश्चाताप चाहिँ के हो त? यो पश्चाताप भन्ने कुरा चाहिँ के हो त भन्ने कुरालाई मैले आज अध्ययन गर्दै थिएँ बिहान। अनि यो पश्चाताप चाहिँ यस्तो कुरा रहेछ जसले चाहिँ हाम्रो जीवनलाई के भन्नु, हाम्रो प्राण, हाम्रो आत्माभित्र चाहिँ कुनै किसिमको छल हुँदैन रहेछ। अहिले म त्यो ठाउँमा आउँछु। जब एउटा मान्छेले पश्चाताप, साँच्चीकै पश्चाताप गर्छ, त्यो मान्छेको आत्मा चाहिँ छल रहित हुँदो रहेछ। त्यसरी लेखेको रहेछ वचनमा। सो भजन सङ्ग्रह 32 अध्यायलाई अहिले हामी हेर्छौँ, या आज हेर्छौँ, या नेक्स्ट विक हेर्छौँ, तर अहिले हामी बिल्डअप गर्दै जाँदैछौँ। त यहाँ प्रभुको वचनमा हामीले हेऱ्यौँ भने मत्तीको किताब 11 अध्यायको 20 देखि लिएर 24 पद, मत्तीको किताब 11 अध्यायको 20 देखि लिएर 24 पद ला हामी पढ्छौँ। तपाईँले मसँग खोल्नुहोस्। प्रभु यीशु ख्रीष्टले त्यहाँ भएको सहरहरूलाई, अपश्चातापी सहरहरूलाई हप्काउनु भएको हामी देख्छौँ। मत्तीको किताब 11 को 20 देखि 24 पदसम्म पढ्छु। पश्चाताप नगर्नेहरूलाई हाय भनेको छ। यो कुरा लुकाको किताब 10 अध्यायको 13 देखि लिएर 15 पदमा पनि भेटाउँछौँ, तर हामी मत्तीको किताबलाई पढ्दैछौँ। तब उहाँ ती सहरहरूलाई जहाँ जहाँ उहाँको धेर जस्तो सामर्थ्यका कामहरू भएका थिए हप्काउन लाग्नुभयो, किनकि तिनीहरूले पश्चाताप गरेन। सो प्रभुको गुडनेस, प्रभुको भलाइ जब आउँछ नि हाम्रो जीवनमा, त्यो भलाइले चाहिँ हामीलाई कहाँ पुर्याउनु पर्दो रहेछ? पश्चातापमा पुर्याउनु पर्दो रहेछ। हेर्नुहोस् है, प्रभुको भलाइलाई हामीले चाहेको छौँ नि, हामी सबैले चाहेको छौँ। कतिजना मान्छे के हुन्छ, कतिजना मान्छेले प्रभुलाई चङ्गाई पाएको कारणले गर्दाखेरि प्रभुलाई विश्वास गरेको हुन्छ। घरमा एकजना मान्छे चङ्गाई भयो अनि विश्वास गरेको हुन्छ, त्यो प्रभुको भलाइ हो। तर त्यो विश्वाससँग चाहिँ त्यो विश्वास मात्रै होइन, तर पश्चाताप पनि जोडेको हुनुपर्ने रहेछ। अब रोमीको किताब 2 अध्यायको 4 पदलाई हामी पढ्छौँ। यो वचनमा के भनेर लेखेको छ? परमेश्वरको भलाइले चाहिँ हामीलाई पश्चातापमा डोर्याउनु पर्छ। द गुडनेस अफ गड हेज टु लिड अस टु रिपेन्टेन्स भनेर यो वचनमा लेखेको छ। हेर्नुहोस् है, यहाँ यसरी लेखेको छ, अथवा परमेश्वरको कृपाले तँलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तँ उहाँको दया, सहनशीलता र धैर्यको सम्पत्तिलाई तुच्छ ठान्छस् भनेर बताएको छ। परमेश्वरको दयाले चाहिँ नि हामी सबैलाई पश्चातापमा डोर्याउनु पर्दो रहेछ। प्रभुले के भन्नुभयो? फर्स्ट मेसेजमा के भन्नुभयो? फर्स्ट वर्ड के थियो? रिपेन्ट। हेर्नुहोस्, टिचिङ अफ क्राइस्ट। आज नि रिपेन्ट भन्ने मेसेज नै छैन, रिपेन्टेन्सको त मेसेज नै छैन। आज त के छ? इट्स ओके, इट्स ओके, भइहाल्छ। प्रभुले चाहिँ नि आएर भन्नु भएन, साथी हो भइहाल्छ भन्नु भएन। इट इज अल राइट भन्नु भएन। प्रभुले भन्नु भएन इट इज अल राइट, ठिकै छ, भइहाल्छ। त आज हामी कस्तो कुराहरूमा बाँचिरहेको छौँ भन्नुहोस् त? इट इज अल राइट, भइहाल्छ है। आजको दिनमा नि पश्चाताप गर भन्यो भने त हामीलाई डर लाग्छ। पश्चाताप गर्ने मेसेज ल्याउनु चाहिँ त्यो चाहिँ एकदमै खतरा हो, भयानक हो। किनभने तपाईँले त्यो मेसेज ल्याउनु भने चाहिँ तपाईँले गर्दै गरेको सेवाकाई चाहिँ ठुलो जोखिममा हुन्छ।
आज मान्छेहरूकोमा साहस नै हराइसकेको छ, आँट नै छैन पश्चाताप गर भन्ने। पश्चाताप तर पाप गर्दै गर भइहाल्छ। त यहाँ वचनले भन्दैछ परमेश्वरको कृपाले चाहिँ तँलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तँ उहाँको दया, सहनशीलता र धैर्यको सम्पत्तिलाई तुच्छ ठान्छस्? सुन्नुहोस् है, हामी किन पाप गर्छौँ, किन प्रभुलाई विश्वास गरेर पनि पाप गर्छौँ भन्दाखेरि किनभने रिपेन्ट, पश्चाताप गर भन्ने मेसेज हामीले सुनेकै छैनौँ। त आज पवित्र आत्माले हामीलाई भन्दै हुनुहुन्छ, प्रभु यीशु ख्रीष्टले भन्दै हुनुहुन्छ पश्चाताप गर। द्याट वाज हिज फर्स्ट वर्ड। प्रभु यीशु ख्रीष्टले नि बप्तिस्मा लिनु भएर, शैतानबाट परीक्षा भएर, त्यसको बादमा भन्नुभएको, उच्चारण गर्नुभएको पहिलो शब्द नै के थियो? रिपेन्ट। हामी त कहाँदेखि प्रचार गर्छौँ? काना सहरको विवाहको भोजमा। ओ प्रभुले रक्सी बनाउनु भयो फर्स्टमै। प्रभुले त रक्सी पार्नु भने त रक्सी बेच्दा के हुन्छ, रक्सी खाँदा के हुन्छ? होइन है, सुन्नुहोस्, प्रभुले पहिला कुरा भन्नुभएको छ पश्चाताप गर, रिपेन्ट। किनभने नि यदि हामीले रिपेन्ट गरेनौँ भने चाहिँ यहाँ लेखेको रहेछ, हेर्नुहोस् त 11:20 पदमा के लेखेको छ? उहाँ ती सहरहरू जहाँ जहाँ उहाँको धेर जस्तो सामर्थ्यका कामहरू भएका थिए उहाँले के हप्काउन लाग्नुभयो, किनकि तिनीहरूले पश्चाताप गरेनन्। उनीहरूको जीवनमा ठुल्ठुलो कामहरू भएको थियो। त्यो ठुल्ठुलो कामले चाहिँ रोमीको किताब 2:4 अनुसार चाहिँ त्यो व्यक्तिलाई पश्चातापमा डोर्याउनु पर्थ्यो। तर उनीहरूले के गरेन? उनीहरूले पश्चाताप गर्नु मानेन। सो यिनीहरूले पश्चाताप गरेन। ओके दे आर सो फुलिस, दे आर सो नटी। यिनीहरू कस्तो मूर्खहरू, यिनीहरू कस्तो उत्तौलोहरू, बदमासहरू, यिनीहरू छाडाहरू भनेर छोड्नु भएन। प्रभुले के गर्नुभयो? धिक्कार भन्नुभयो, हाई भन्नुभयो। भन्नुहुने चाहिँ प्रभु हो। फेरि भन्नुहुने चाहिँ प्रभु। यौनाले मात्रै भनेको भए त हामी के भन्थ्यौँ? यौना त छुच्चा छ, यौनाले त जे पनि त्यसरी भन्छ, भन्ने बित्तिकै सर्पको सन्तान भन्नेदेखि सुरु गर्छ। तर होइन, त्यो यौनाको मेसेज थिएन, त्यो चाहिँ प्रभुको मेसेज थियो। अनि प्रभुले भन्नुहुँदैछ तिमीहरूले चाहिँ पश्चाताप गरेन। हाय तँलाई हे खोराजिन, हाय तँलाई हे बेत्सेदा, किनकि जति सामर्थ्यका कामहरू तिमीहरूमा गरिएका थिए ती कामहरू यदि टायर र सिडोनमा भएको भए तिनीहरूले धेरै पहिला नै भाङ्राको लुगा र खरानीमा पश्चाताप गरिसकेको हुन्थे। तर म तिमीहरूलाई भन्दछु न्यायको दिनमा टायर र सिडोनको दशा चाहिँ तिमीहरूको भन्दा बढी सहन सक्ने हुन्छ। सो प्रभुले के भन्नुहुँदैछ यहाँ? यो कफरनाउमलाई भन्नुहुँदैछ। सो यो चाहिँ को? हामी बिलिभर्सलाई भनेको। किनभने अन्य जातिहरूले प्रभुलाई नचिन्ने मान्छेहरूले, हाम्रो अन्य मित्रहरूले त उनीहरूले देखेकै छैन। उनीहरू यति साह्रो हम्बल छ हार्टमा। तर हामी चाहिँ के भइसकेका छौँ भन्दाखेरि चाहिँ प्रभुको करुणालाई, दयालाई देखेर चाहिँ हाम्रो अपश्चातापी हृदयलाई चाहिँ हामीले के गर्यौँ? हामीले चेन्ज गरेनौँ। तर हामीले के गर्यौँ? झन् हामीले कठोर बनायौँ। तर परमेश्वरको कृपाले चाहिँ हामीलाई कहाँ डोर्याउनु पर्ने रहेछ? पश्चातापमा डोर्याउनु पर्ने रहेछ। अनि प्रभुले भन्नुहुँदैछ हाय खोराजिन, हाय बेत्सेदा। बेत्सेदामा के थियो? हजुर, चङ्गाईको एउटा कुवा थियो नि। त्यो कुवामा त आएर स्वर्गदूतले पानी हल्लाइदिन्थ्यो। सो त्यहाँको मान्छेहरूलाई त के भयो? उनीहरूले बिजनेस पो चलाइराखेको थियो होला सायद। म ठेलिदिन्छु, पहिला ठेल्नुमा म च्याम्पियन छु। अहिलेसम्म मैले स्वर्गदूतले पानी हल्लाउने बित्तिकै कतिजनालाई ठेलिदिएको छु। अनि फर्स्ट भाग छ उसले, चङ्गाई पाइहालेको छ। किनभने बेतेस्दाको कुवामा के हुन्थ्यो? बेत्सेदाको कुवामा जो चाहिँ पहिला स्वर्गदूतले पानी हल्लाइदिँदा जो पहिला पस्थ्यो जाति भइहाल्थ्यो। सायद कतिजनाले त त्यहाँ पसल खोलेर बसेको थियो होला। है कतिजनाले त के गर्थ्यो होला? गेटमै रोकिदिन्थ्यो होला। दादाहरू त राखिरहेको थियो होला तल। है आज फर्स्ट मैले बनाउनु पर्ने चाहिँ यसलाई, त्यसले गर्दाखेरि कोही छिर्नु नै नपाओस्, खबरदार तिमीहरू जालास। के गरिरहेको थियो उनीहरूले? परमेश्वरको कृपाले चाहिँ उनीहरूलाई पश्चातापमा डोर्याउनै सकेन। उनीहरूको अनरिपेन्टेन्ट हार्ट थियो। उनीहरूले परमेश्वरको कुरालाई लिकन नि पश्चाताप गरेन। परमेश्वरको कुरालाई लिकन उनीहरू कठोर हृदयको भयो। सो प्रभुले के भन्नुहुँदैछ? हाय कफरनाउम, हाय बेत्सेदा, तिमीहरूमा भएको काम चाहिँ यदि सिडोन र टायर चाहिँ यति साह्रो दुष्ट ठाउँ थियो।
त्यसको बारेमा अगमबानी गरेको हामी इजिकेलको किताबमा भेटाउँछौँ। त्यसलाई परमेश्वरले नि पश्चातापको मतलब त्यसलाई धिक्कार्नु भएको छ। तर प्रभुले यहाँ भन्नुहुँदैछ तिमीले पश्चाताप गर्नुपर्ने थियो, तिमीले पश्चाताप गर्नुपर्ने थियो। प्रभुको फर्स्ट मेसेज नै के थियो? रिपेन्ट। फर्स्ट मेसेज नै रिपेन्ट। हाम्रो फर्स्ट मेसेज के छ? इट्स ओके, भइहाल्छ। प्रभुले फर्स्ट थिङ भन्नुभयो पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ। एउटा मान्छे जबसम्म पश्चाताप गर्दैन नि उसले परमेश्वरको राज्य बुझ्दैन, उसले स्वर्गको राज्य के हो उसको लागि, किनभने उसको हृदय कठोर भएको छ। मर्कुसको किताब 6 अध्यायको 7 देखि लिएर 12 पदलाई हामी पढौँ। त्यहाँ के लेखेको रहेछ हेर्नुहोस् त। मर्कुसको किताब 6 अध्यायको 7 देखि लिएर 12 पद। अध्यायको 7 देखि लिएर 12 पदमा, अनि उहाँले 12 जनालाई आफू कहाँ बोलाउनु भयो र 2-2 गरी तिनीहरूलाई पठाउन थाल्नुभयो। अनि तिनीहरूलाई अशुद्ध आत्माहरूमाथि अधिकार दिनुभयो। अनि उहाँले तिनीहरूलाई यात्राको निम्ति एउटा लौरो बाहेक अरू केही नबोक्नु भनी आज्ञा दिनुभयो। न झोला, न रोटी, न पटुकीमा पैसा, तर जुत्ता लगाउनु र 2वटा दौरा नलानु, र 2वटा दौरा नलानु। अनि उहाँले तिनीहरूलाई भन्नुभयो जुनसुकै ठाउँमा जहाँ जहाँ तिमी कुनै घरमा पसौला त्यहाँ नजाउन्जेल त्यहीँ बस। अनि जसले तिमीहरूलाई ग्रहण नगर्ला, तिमीहरूका वचन नसुन्ला, त्यहाँबाट निस्कन्दा हुँदी तिनीहरूका विरोधमा साक्षी हुनलाई तिमीहरूका पाउमुनिका धुलो टकटकाइ राख। म तिमीहरूलाई साँचो भन्दछु, न्यायको दिनमा सदोम र गमोराको दशा चाहिँ त्यस सहरको भन्दा बढी सहन सक्ने हुन्छ। अनि तिनीहरू गए र मानिसहरूले पश्चाताप गर्नुपर्छ भनी प्रचार गरे। अनि तिनीहरूले धेरै दुष्ट आत्माहरू निकाले अनि धेरै बिरामीहरूलाई तेल घसिदिए र निको पारे। सो प्रभु यीशु ख्रीष्टले नि जब चेलाहरूलाई फर्स्ट मिसन ट्रिपमा पठाउनु भयो, के मेसेज लिएर पठाउनु भयो? पश्चाताप गर, रिपेन्ट, रिपेन्ट, पश्चाताप गर। आज हाम्रो वेदीहरू पश्चाताप गर्ने ठाउँ भएको छैन। त्यो चाहिँ नि हाम्रो ठुल्ठुलो धाक दिने ठाउँ भएको छ। त्यो चाहिँ नि पैसा कमाउने टेबल भएको छ। आज त्यो चाहिँ नि आफ्नै मतलबलाई सिद्ध गर्ने ठाउँ भएको छ। प्रभु यीशु ख्रीष्टको सेवकाई त्यस्तो थिएन। हेर्नुहोस्, यो चाहिँ यीशु ख्रीष्टको शिक्षा हो। अघि हामीले के पढ्यौँ? दोस्रो यूहन्ना 1 अध्यायको 9 पदमा हामीले के पढ्यौँ? जुन मान्छे चाहिँ अगाडि बढ्न चाहन्छ 8 र 9 पदमा, तर ख्रीष्टको शिक्षामा रहँदैन भने चाहिँ त्यसले चाहिँ अपराध गर्छ। तर जो चाहिँ ख्रीष्टको शिक्षामा रहन्छ त्यससँग चाहिँ पिता र पुत्र दुवै हुनुहुन्छ। सो के देख्दैछौँ हामीले? त्यहाँ पश्चाताप गर्नु भन्ने कुरालाई बताएको छ। फेरि लुकाको किताब 13 अध्यायको 1 देखि लिएर 3 पदलाई हामी हेर्छौँ। लुकाको किताब तपाईँले खोल्नुहोस्, 13 अध्याय। सो म विश्वास गर्छु तपाईँले मसँग बाइबल खोल्दै हुनुहुन्छ भन्ने कुरालाई। सबैले खोल्नुहोस् ल। लुकाको किताब 13 अध्यायको 1 देखि लिएर 3 पद। त्यहाँ के भनेर लेखेको छ तपाईँले भेटाइसक्नुभयो होला। अनि त्यसै बेला कतिजना त्यहाँ उपस्थित थिए जसले उहाँलाई ती गालिलीहरूको विषयमा बताए जसको रगत पिलातसले तिनीहरूको बलिहरूसँग मिसाइदिएका थिए। अनि येशूले जवाब दिँदै तिनीहरूलाई भन्नुभयो, के ती गालिलीहरूले यस्ता कुराहरू भोग्नु परेकोले तिनीहरू चाहिँ सबै गालिलीहरू भन्दा बढ्ता पापी रहेछन् भन्ने तिमीहरू सम्झन्छौ? म तिमीहरूलाई भन्दछु होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यही प्रकारले नाश हुनेछौ। सो प्रभुले के भन्नुभयो? त्यहाँ गालिलीहरूको रगत चाहिँ पिलातसले के गरेको थिएछ? मिसाएको छ तिनीहरूको बलिदानसँग। अनि मानिसहरूले के भन्दै थियो? यो गालिलीहरूलाई चाहिँ के लागेको? श्राप लागेको। यिनीहरूको अगाडिको श्राप आएको, पुस्तैनी श्राप आएको। त्यसले गर्दाखेरि यिनीहरूको रगत के गर्यो? पिलातसले त्यसको बलिदानसँग मिसायो। सो
चेलाहरूले पनि गएर प्रभुलाई सोध्दैछ, प्रभु कि यिनीहरू चाहिँ श्रापित थियो है, यिनीहरू चाहिँ एकदमै बेसी पापी थियो त भनेर प्रभुलाई सोध्दैछ। अनि प्रभुले एन्सर दिनुहुँदैछ, तिमीहरूलाई चाहिँ के जस्तो लाग्छ? गालिलीहरू चाहिँ धेरै पापी थियो जस्तो लाग्छ, अनि यस कारणले गर्दाखेरि उनीहरूले यो कष्ट भोगेको हो। तर म तिमीहरूलाई भन्दछु, यदि तिमीले पश्चाताप गरेनौ भने, इफ यु डोन्ट रिपेन्ट, तिमी पनि यसरी नै नाश हुन्छौ। सो ग्यालिलियन्सहरूको मा प्रब्लम के थियो? उनीहरूकोमा पश्चातापी हृदय थिएन, पश्चातापी हृदय नै थिएन। सो जबसम्म हामी पश्चाताप गर्दैनौँ तबसम्म चाहिँ हामी विनाशको कगारमै बसिरहेको हुन्छ, त्यही ठाउँमा नै हामी उभिरहेका हुन्छौँ। हेर्नुहोस् है, उद्धार प्रभुले हामीलाई दिनुभएको सित्थैमा। त्यो उद्धारको अर्थ चाहिँ के हो? उद्धार चाहिँ के हो? बाइबलले भनेको छ हामीले अनुग्रहबाट पाएको, होइन? अनुग्रहबाट पाएको उद्धार। त यदि अनुग्रहबाट पाएको भने अनुग्रहको मतलब चाहिँ के रहेछ त? अनुग्रहको मतलब चाहिँ त्यसले हामीलाई कहाँ डोर्याउनु पर्छ? पश्चातापमा डोर्याउनु पर्छ। हेर्नुहोस् है, अनुग्रहले चाहिँ जहिले पनि हामीलाई रिपेन्टेन्समा डोर्याउनु पर्छ। त अनुग्रह पायो, मैले उद्धार पाएँ, तर उद्धार पाएर चाहिँ म पश्चाताप नगरी बस्छु भने चाहिँ मेरोमा अल चान्सेस छ कि म फेरि पनि के हुन सक्छु? नाश हुन सक्छु। म फेरि पनि यो गालिलीहरू जस्तै मेरो अवस्था हुन सक्छ। त कतिजना मान्छेले चाहिँ के हुन्छ? मैले उद्धार पाएँ अनि हामी त्यति मात्रै सिकाउँछौँ। किन भन्दाखेरि चाहिँ त्यति सिकाउँदाखेरि चाहिँ ठिकै छ। अब कतिजनाको क्रिस्चियन डक्ट्रिन्सहरू यस्तै आधारितमा छ, एकपल्ट उद्धार पाएपछि भइगयो, होइन? उद्धारले चाहिँ रोमीको किताब 2 अध्यायको 4 पद अनुसार चाहिँ हामीलाई जहिले पनि पश्चातापमा के गर्नुपर्छ? डोर्याउनु पर्छ। तर यदि एउटा व्यक्तिले उद्धार पाएर ऊ पश्चातापमा डोरिएन भने चाहिँ प्रभुले के भन्नुभयो? अघि लुकाको किताब 1 अध्यायको 3 पदमा भन्नुभयो, यदि तिमीले पश्चाताप गरेनौ भने, इफ यु, इङ्ग्लिसमा भनेको छ, आई टेल यु नो बट अनलेस यु रिपेन्ट यु विल अल लाइकवाइज पेरिस भनेको छ। व्हेन वाज द लास्ट टाइम हामीले यस्तो मेसेज सुनेको? कहिले थियो हालैमा हामीले यस्तो मेसेज सुनेको? हामीले सुनिरहेको सन्देश त हामी धनी हुनुपर्छ, हामी पैसा कमाउनुपर्छ, हामी ललिपप र क्यान्डी मात्रै खाइरहेका छौँ। त्यसले चाहिँ हाम्रो दाँतमा किरा लागिसकेको छ, अनि हामी जब खद्दिलो कुरा खानुपर्ने हुन्छ नि, हाम्रो दाँतले चपाउनै सक्दैन। त हड्डी खाने बेलामा चाहिँ के हुन्छ? दाँत भाँचिहाल्छ, दाँत दुख्नु थालिहाल्छ। अन्त बरुभन्दा के गर, फेरि त्यसलाई खोले बनाऊ, खिचडी बनाऊ, खिर बनाऊ है। हामी त्यसरी नै परमेश्वरको वचनको खोले, खिर, खिचडी, अनि पुडिङ्सहरू हामीले खाइरहेको हुन्छ। प्रभुले सिधा भन्नुभयो चेलाहरूलाई, कसलाई भन्नुहुँदैछ यो? आफ्नै चेलाहरूलाई भन्दैछ, तिमीहरूले पश्चाताप गरेनौ भने चाहिँ के हुन्छ? तिमीहरू चाहिँ यसरी नै नाश हुन्छौ। अनि प्रभुले एउटा उखान पनि भन्नु। अब यो आजको वचन सुन्दाखेरि सायद तपाईँलाई कठोर लागिरहेको छ होला है, मेरो टोन पनि कडा भइरहेको छ होला, तर यो वचन यसरी नै लेखेको छ। सो हामीलाई जे पनि एकदमै सफ्टली भन्ने, सफ्टली सुन्ने बानी भयो। कतिजनालाई त कहिले यो मेसेज सक्छ भनेर सायद भइरहेको छ होला, नहुनु पनि सक्छ। यदि आज भइरहेको छ भने पश्चातापमा यो मेसेजले चाहिँ हामीलाई बाई द एन्ड अफ दिस मेसेज यसले चाहिँ हामीलाई पश्चातापमा लिड गरेको होस्, हामी पश्चातापी हृदय भएर आउन सकेको होस्। उद्धार पाए नि, तपाईँले विश्वास गर्नुभयो नि, तपाईँलाई कस्तो ग्रान्ड वेलकम दियो नि चर्चमा, सबैजनाले ताली बजायो, सायद खदा पनि लगाइदियो होला, सायद तपाईँलाई सबैले फोन गरिरहन्छ होला। त्यो चाहिँ एन्ड अफ द स्टोरी होइन, त्यो चाहिँ जस्ट सुरु मात्रै हो। त्यसको नेक्स्ट स्टेप चाहिँ वी हेभ टु बी रिपेन्टेन्ट। किनभने जब हामी पश्चातापी हुन्छौँ, त्यो पश्चातापले चाहिँ के हुँदो रहेछ भन्ने कुरालाई चाहिँ लुकाको किताब 15 अध्यायको 8देखि लिएर 10 पदमा साह्रै ब्युटिफुल्ली लेखेको छ है। त्यसरी लेखेको छ, हेर्नुहोस् है त्यहाँ के भनेर लेखेको छ। लुकाको किताब 15 अध्यायको 8देखि लिएर 10 पद। यो एउटा प्यारेबल हो, यो एउटा उखान हो। यो उखानलाई हामी पढ्छौँ। सो हराएको भेडा छ, माथि हराएको सिक्का छ, हराएको छोरो। सो यहाँ हामी
रिपेन्टेन्सको बारेमा देख्दैछौँ, पश्चातापको बारेमा देख्छौँ। यो 3टा प्याराबल, तर हामीले अहिले पिक गरेको चाहिँ 8 देखि लिएर 10 पद। हुनु त 3टालाई एउटै देख्छौँ हामीले पढ्यो भने। यसरी लेखेको छ, अथवा कुन चाहिँ स्त्री होली जससँग 10 सिक्का छन् र एउटा सिक्का हराई भनी बत्ती बालेर घर बढारी त्यसलाई नभेटाउन्जेल यत्न गरेर खोज्दिन। अब जब उसले त्यो भेटाउँछे तब उसले आफ्ना साथी र छिमेकीहरूलाई यसो भनेर भेला पार्छे, मसँग आनन्द गर, किनकि मैले हराएको त्यो सिक्का भेटाएको छु। म तिमीलाई भन्दछु, यही प्रकारले पश्चाताप गर्ने एउटा पापीको निम्ति परमेश्वरका दूतहरूको सामु आनन्द हुनेछ। यो वचनलाई पढ्दै गर्दाखेरि म छक्कै परेँ। यो उसको 10वटा चाँदीको टुक्रामा एउटा हराएको थियो, 10 सिल्भर कोइन्समा। अनि त्यो चाहिँ एउटा चाहिँ उसले के गर्यो अरे, खोज्यो अरे, बत्ती बालेर बढारी खोज्यो। अनि उसले खोजेपछि चाहिँ के भयो, उसले भेटायो। हामीले बाइबलमा भनेको छ नि है, मत्ती 6:33मा पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर। फेरि मत्ती 7:7मा भनेको छ, माग, खोज, घटघचाउ भनेको छ। सो यो खोज्नु माग्नु भनेको चाहिँ के रहेछ वास्तवमा भनेको चाहिँ नि रिपेन्टेन्स रहेछ यो चाहिँ। सो खोज्नु भन्दाखेरि चाहिँ कहाँ चाहिँ खोज्नु जानु? सो खोज्नु परमेश्वरको वचनमा खोज्नु हो, पक्का हो। तर त्यो रिपेन्टेन्ट हार्ट बिना नि हाम्रो हृदयभित्र पश्चाताप नगरिकन हामीले परमेश्वरको वचनबाट केही कुरालाई खोज्छौँ नि, हामी भेटाउँदैनौँ। सो उसले के गर्यो, उसले बत्ती बालेर बढारेर उसले खोज्यो। अनि जब उसले भेटायो त्यति बेला यति साह्रो रमायो। उसले के भन्दैछ, मैले एउटा हराएको सिक्कालाई भेटाएको छु। अनि जब त्यो रमाहाट चाहिँ केसँग तुलना गर्यो भन्दाखेरि चाहिँ त्यो स्त्रीको रमाहाट चाहिँ स्वर्गमा पनि त्यो स्त्रीसँग स्वर्गदूतहरू रमाउँदो रहेछ। जब पनि एउटा मान्छेले ट्रु रिपेन्टेन्स गर्छ, जब पनि एउटा मान्छेले साँचो पश्चाताप गर्छ, त्यो साँचो पश्चातापले चाहिँ स्वर्गमा पनि इभन स्वर्गदूतहरू पनि के गर्दो रहेछ, रमाउँदो रहेछ। अनि एकदमै खुसी हुँदो रहेछ, एकदमै रमाउँदो रहेछ, एकदमै जोयफुल हुँदो रहेछ। किन भन्दाखेरि एउटा मान्छेले पश्चाताप गर्यो। सो त्यो पश्चातापले चाहिँ नि हाम्रो जीवनबाट जीवनको सुवासनालाई फैलाउन थाल्छ। सो उसको हराएको सिक्कालाई भेटाउँदाखेरि चाहिँ के भयो, एउटा असल खबर सुवासना। सो 2 कोरिन्थी 2:14 के भनेको छ, एकातिर मृत्युको निम्ति मृत्युको दुर्गन्ध, अर्कोतिर जीवनको सुवासना। सो रिपेन्टेन्सले, पश्चातापले चाहिँ हाम्रो जीवनको सुवासना चाहिँ स्वर्गसम्म पुग्दो रहेछ। अनि त्यो सुवासनामा चाहिँ बाइबलले के भन्दैछ, स्वर्ग पनि रमाउँदो रहेछ। फेरि माथि 15 अध्यायमा हामीले हेर्यो भने त्यहाँ चाहिँ हराएको भेडाको बारेमा बताएको छ। सो त्यो हराएको भेडामा फेरि त्यहाँ पनि एउटा उखानमा भनेको छ। तब यसरी लेखेको छ, म पढ्छु, त्यसलाई पनि हेर्नुहोस्। 15:1 देखि लिएर 7 पदसम्म। तब उहाँको वचन सुन्नलाई सबै महसुल उठाउने र पापीहरू उहाँको नजिक आए। अनि फरिसी र शास्त्रीहरू यसो भन्दै गनगनाए, यस मानिसले पापीहरूलाई ग्रहण गर्छ र तिनीहरूसँग खान्छ। अनि उहाँले यसो भन्दै तिनीहरूलाई यो दृष्टान्त बताउनु भयो, तिमीहरू मध्ये कुन चाहिँ मानिस होला जससँग 100 भेडा छन् र ती मध्ये एउटा हरायो भने 99लाई उजाड स्थानमा छोडेर त्यस हराएकोलाई नभेटाउन्जेल त्यसको पछि लाग्दैन। अनि त्यसलाई भेटाएपछि उसले रमाउँदै आफ्ना काँधहरूमाथि राख्छ र घरमा आएर उसले आफ्ना साथी र छिमेकीहरूलाई यसो भन्दै भेला गर्छ, मसँग आनन्द गर, किनकि मैले हराएको भेडा भेटाएको छु। म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चातापको खाँचो नभएको 99 धर्मीहरूका निम्ति भन्दा पश्चाताप गर्ने एकजना पापीको निम्ति स्वर्गमा बढी आनन्द हुनेछ। सो कतिजना मान्छेले चाहिँ के गर्यो, उद्धार पायो। यो फरिसी शास्त्रीहरूले कुरा बुझिसकेको थियो, तर उनीहरू चाहिँ के भयो, उनीहरूले कहिले पनि त्यो उद्धारले, त्यो अनुग्रहले चाहिँ उनीहरूलाई पश्चातापमा डोर्याएन, अथवा उनीहरूले आफ्नो हृदयलाई कठोर बनाइरह्यो। सो उनीहरू चाहिँ के थियो, त्यो 99हरू थियो जसले सधैँ अर्कालाई दोष मात्रै लगाउँथ्यो। तर प्रभुले भन्नुहुँदैछ,
प्रभुले चाहिँ त्यो एउटा हराएको भेडालाई खोज्न जानुभयो। किन? त्यो हराएको भेडाले चाहिँ के गर्यो? उसको हृदयभित्र रिपेन्टेन्स थियो, पश्चाताप थियो। सो त्यो पश्चातापी हृदयलाई दाउदले भनेको छ भजन सङ्ग्रह 51 अध्यायमा, तपाईँले पश्चातापी हृदयलाई चाहिँ कहिले पनि तुच्छ ठान्नुहुन्न। पश्चातापी हृदयलाई चाहिँ जहिले पनि परमेश्वरले असल ठान्नुहुन्छ। जहिले पनि त्यो भेटीलाई चाहिँ प्रभुले के गर्नुहुन्छ? ग्रहण गर्नुहुन्छ। तर अपश्चातापी हृदयलाई चाहिँ प्रभुले ग्रहण गर्नुहुन्न। सो बाइबलमा भन्दैछ त्यो फरिसी शास्त्रीहरू जो थिए उनीहरू चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ पश्चाताप खाँचो नभएको धर्मी मानिसहरू थियो। सो उनीहरूलाई कस्तो लागिरहेको थियो? ओ हामी त धर्मीहरू हो, हामीलाई त पश्चातापको खाँचो छैन। त हामी प्रभु भोजको टेबलमा आउँछौँ नि, एभ्री टाइम हामी कसरी आउँछौँ? हामी पश्चातापको हृदयको साथ आउँछौँ। किन भन्नुहोस् त? मलाई पश्चातापको खाँचो छ। हामीले हरेक दिन प्रार्थना गर्दाखेरि के भन्छौँ? हाम्रो अपराधलाई के गर्नुहोस्? क्षमा गर्नुहोस्। त्यो एउटा पश्चाताप हो। द्याट इज अ रिपेन्टेन्स। सो प्रभुले के भन्नुहुँदैछ यहाँ? म तिमीहरूलाई साँचो भन्दछु, यसरी नै पश्चातापको खाँचो नभएको 79 धर्मीहरूको निम्ति भन्दा पश्चाताप गर्ने एकजना पापीको निम्ति स्वर्गमा बढी आनन्द हुनेछ। सो आज हाम्रो जुममा हामी थुप्रोजना जोडिरहेको छौँ, 100 जना जोडिरहेको छ टक्कै यहाँ। सो अब यो 100 जनामा नि हामी 99 जना चाहिँ धर्मी भएर है यो मेसेज मेरो लागि होइन, त्यो चाहिँ फलानु भाइको लागि आज उसले सुन्नु पर्ने थियो। कोही कोही बेला हामीलाई त्यस्तो लाग्छ है, त्यो चाहिँ उसको लागि हो, होइन यो मेसेज मेरो लागि, म बोल्दैछु नि यो मेरो लागि हो। यदि मैले पश्चाताप गर्छु यो वचनलाई बुझिकन भने चाहिँ स्वर्गमा चाहिँ मेरो लागि के हुन्छ? रमाहट हुन्छ। स्वर्गमा नि रमाहट भएको कुरा चाहिँ फेरि परमेश्वरको सम्झनाको किताबमा लेखेको हुन्छ। सो मेरो कारणले गर्दाखेरि स्वर्गमा पनि रमाहट हुनु सक्दो रहेछ। सो मेरो कारणले गर्दाखेरि एउटा पश्चातापी मानिसको कारणले गर्दाखेरि चाहिँ स्वर्गमा रमाहट हुँदो रहेछ। सो त्यस कारणले गर्दाखेरि परमेश्वरले घमण्डीहरूलाई चाहिँ टाढैबाट चिन्नुहुन्छ, अहङ्कारीहरूको चाहिँ परमेश्वरले विरोध गर्नुहुन्छ भनेको कारण नै त्यही हो। किनभने अहङ्कारीले चाहिँ के भन्छ? ओ म जस्तो चाहिँ कोही छैन। यहाँ के भन्दै थियो फरिसी शास्त्रीहरू? मूसाको आसनमा बसिकन है रब्बाई भन्छ, कोसँग खाँदैछ? कर उठाउनेसँग खाँदैछ। प्रभुले नै भन्नुभयो नि, म त हराएकोलाई खोज्न आएको। पापीहरू उहाँको नजिक नजिक आए है, उनीहरूले के गरे? महसुल उठाउनेहरू नजिक नजिक आए। त्यति बेला चाहिँ उनीहरूले के भन्दैछ? उनीहरू गनगनाए। उनीहरूले के भनेर गनगनाए भन्दाखेरि चाहिँ यस मानिसले त पापीहरूलाई ग्रहण गर्छ र तिनीहरूसँग खान्छ। हेर्नुहोस् है, प्रभुको भोजमा नि प्रभुको टेबलमा त प्रभुले त पापीहरूसँग खानु हुँदो रहेछ। हामी त के भन्छौँ? ओहो त्यो टेबल त तिमीहरूको लागि होइन। फरिसी शास्त्री जस्तै हामी बेहोरा देखाइरहेको हुन्छौँ। तर जब हामी प्रभुकोमा आउँछ नि, हामी पश्चातापको हृदयको साथमा आउन जरुरी छ। पहिलो पत्रुस 4 अध्यायको 18 पद। पहिलो पत्रुस 4 अध्यायको 18 पद। यो भर्सलाई म लास्ट पढ्न चाहन्छु, 1 घन्टा भइसकेछ। पहिलो पत्रुस 4 अध्यायको 18 पदलाई हामी हेर्छौँ। अनि यो मेसेज लाई फेरि हामी नेक्स्ट टाइम हामी अध्ययन गर्छौँ। सो तपाईँहरू जोडेर बसिरहनुहोस् है, सो द्याट हामी यसलाई सिक्दै गरेको कुरालाई हामीले सिक्न सकौँ। 4 अध्यायको 18 पद यदि तपाईँले भेटाउनु भयो भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, अनि धर्मी मुस्किलले उम्किन्छ भने भक्तिहीन र पापीको के ठेगाना भनेको छ। यसरी लेखेको छ, इफ द राइचियस वान इज स्केर्सली सेभ्ड। किन चाहिँ त्यो धर्मी चाहिँ मुस्किलले बाँच्छ भनेको? मुस्किलले उम्किन्छ धर्मी चाहिँ किन भनेको भन्दाखेरि चाहिँ नि, जब हाम्रो नजरमा हामी आफै नै धर्मी भइरहन्छ नि, हाम्रो बाँच्ने चान्सेसहरू चाहिँ कम्ती भएर जाँदो रहेछ। अघि हामीले के पढ्दै थियौँ परमेश्वरको वचनमा? प्रभुले के भन्नुभयो? यदि तिमीहरूले पश्चाताप गरेनौ भने, गालिलीहरूको विषयमा भन्दाखेरि प्रभुले के भन्नुभयो? यदि तिमीहरूले पश्चाताप, इफ यु डोन्ट रिपेन्ट, लुकाको किताब 13 अध्यायको 3 पदमा भन्नुभयो, इफ यु अनलेस यु रिपेन्ट, यदि तिमी पश्चाताप, कति बेला हामी पश्चाताप गर्दैनौँ भने नि, जब हामी भित्र धर्मी छु भन्ने एटिट्युड आउँछ नि,
आज त म सेवकाईमा बसेको, यो हप्ताभरि सेवकाईमा म यति 40 दिन फास्टिङ बसेको। कतिजना मान्छेकोमा त्यस्तै एटिट्युड हुन्छ, म 40 दिन म वाटरलेस है। तपाईँ वाटरलेस बस्नुहोस् कि 40 दिन बस्नुहोस् कि 140 दिन, प्रभु इम्प्रेस हुनुहुन्न त्योसँग। स्वर्ग चाहिँ कति बेला इम्प्रेस हुँदो रहेछ? जब एउटा पापीले पश्चाताप गर्छ। प्रभुले हामीलाई पापी छँदै नै धर्मी ठहराउनु भएको, हामीले पश्चाताप पनि गरेनौँ होला त्यसको त। सो कतिजनाले त नि पश्चाताप नगरिकन धर्मी भएर बसिरहेको छ। तर त्यो कुराले चाहिँ त्यो मान्छेलाई कहाँ अगुवाई गर्नुपर्छ? त्यसले चाहिँ पश्चातापमा अगुवाई गर्नुपर्छ। सुन्नुहोस् है, हाम्रो जीवनमा नि कायलता, कन्भिक्सन अनि रिपेन्टेन्स अनुग्रहद्वारा हामीले उद्धार पाएको पक्का हो, कामद्वारा पाएको होइन। तर त्यो उद्धार चाहिँ कति बेला इन्ट्याक्ट बस्दो रहेछ भन्दाखेरि चाहिँ जब हाम्रो जीवनमा कायलता आउँछ। आज वचनलाई सायद आज यो वचन सुन्ने व्यक्ति, हामी कोही यस्तो व्यक्ति होला कहिले पनि लाइफमा पश्चाताप गरेको छैन होला, किनभने हामीलाई यस्तो लागिरहेको थियो आई डोन्ट निड रिपेन्टेन्स, किन म राम्रै छु त, मैले वचन पढिरहेको छु, म इसाई घरानामा जन्मेको, म मेरो हृदयमा एकदमै राम्रो छ, कसैलाई नराम्रो सोच्दैन है। हामी कोही कोही बेला त्यस्तै सम्झिन्छौँ नि है, मैले कसैको केही बिगारेको छैन, म किन सरी भन्नु, मैले के गरेँ? तर प्रभुले के भन्नुभयो? म तिमीहरूलाई भन्दैछु, तिमीहरूले पश्चाताप गरेन भने तिमीहरू पनि त्यसरी नै नाश हुन्छौ। सो पहिलो पत्रुस 4 अध्यायको 18 पदमा हामीले भर्खर के पढ्यौँ? धर्मीजनको पनि के हुन्छ अरे? कठिनसँग उद्धार हुन्छ भनेको छ। किनभने आफ्नै नजरमा सेल्फ राइचियसनेस, उनीलाई लागिरहेको छ म जस्तो चाहिँ राइचियस कोही पनि छैन। स्वर्गले चाहिँ त्यो मान्छेलाई यस्तो हेर्छ, के भएको यो मान्छे, यस्तो घमण्डी किन भएको यो मान्छे? सो आज हामी कतिजना यस्तो विचारको साथ बाँचिरहेको छौँ? स्वर्गमा नि हाम्रो लागि रमाहट भएको छैन। तर जब हामी ट्रुली रिपेन्ट गर्छौँ, त्यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो आत्माको खोटहरूलाई पनि मेटाइदिँदो रहेछ। हाम्रो बाइबलमा लेखेको छ भजन सङ्ग्रह 32 को 2 पदमा, त्यो मानिस धन्यको हो जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न अनि जसको आत्मामा कुनै छल छैन भनेको छ। सो जब हामीले नि पश्चाताप गर्दो रहेछ नि हाम्रो आत्माको छल नै मेटिँदो रहेछ। तर पश्चाताप गरेनौँ, हामीले प्रभुको करुणालाई मात्रै, हामीले प्रभुको कृपालाई मात्रै हामीले ग्रहण गर्छौँ र पश्चातापमा डोरेनौँ भने चाहिँ अझै पनि हाम्रो आत्मामा चाहिँ के हुन्छ? छल हुन्छ। अन्तत हामी के हुँदो रहेछ? घरिघरि लड्छौँ। त कतिजनाले मलाई सोध्ने गर्छ, म घरिघरि लडिरहन्छु, अन्त मैले के एन्सर दिनु किन लडेको? अब घरिघरि है किन लडेको, कहाँबाट ओपनिङ भन्ने हामी सोध्नु त सोध्छौँ। मैले पनि त्यो कुरालाई पहिला सोच्ने गर्थेँ कि किन चाहिँ लडेको यो मान्छे घरिघरि, किन लडेको रहेछ भन्दाखेरि चाहिँ किनभने उसले साँचो हृदयले पश्चाताप नै गरेको छैन, किनभने उसको अधर्मको गन्ती भइरहेको हुन्छ। र जबसम्म एउटा मान्छेले साँचो पश्चाताप गर्दैन नि उसको अधर्मको गन्ती हुन्छ। मानिलिनुहोस् न, यत्रो जीवन हामी जियौँ, आज बेलुका हाम्रो जीवन सकियो अनि हामी प्रभुको अगाडि उभिँदाखेरि प्रभुले भन्नुहुन्छ तेरो त केही पनि छैन मसँग, नथिङ, केही पनि छैन तेरो। अन्त प्रभु तपाईँको अनुग्रहद्वारा मैले उद्धार पाएको होइन, पक्का हो। तर के त्यो अनुग्रहले तँलाई पश्चातापमा डोर्याए त? सुन्नुहोस् है, यो भयानक कुरा हो। होइन भने चाहिँ हामी के हुन्छौँ? हामी अपश्चातापी हृदय लिएर बसिरहेको हुन्छ, हामी घमण्डी हुन्छौँ, कसैले हामीलाई भन्यो भने हामी नमान्ने हुन्छौँ, अट्टेरी हुन्छौँ, हामी आफै भित्र एउटा त्यो एटिट्युड डेभलप हुन्छ। फरिसी शास्त्रीहरूको त्यही प्रब्लम थियो, दे न्यू द वर्ड। उनीहरूले परमेश्वरको वचन चाहिँ चेलाहरूले भन्दा बेसी बुझेको थियो, चेलाहरूले भन्दा बेसी उनीहरूले प्रभुको कुरालाई बुझेको थियो। तर प्रब्लम चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूमा चाहिँ पश्चातापी हृदय थिएन। दे डिड नट ह्याभ द रिपेन्टेन्ट हार्ट। आज हामी जसै यो वचनलाई सिकेका छौँ, हामी प्रभुको अगाडि आउँ, हामी पश्चाताप गरौँ, हामी प्रभुलाई भन्नु, प्रभु म पश्चाताप गर्छु, म रिपेन्ट गर्छु मेरो जीवनको घमण्डदेखि। आज म जुन कुरालाई मैले अहिलेसम्म पश्चाताप गरेको छुइनँ, मैले जस्ट क्षमालाई मात्रै ग्रहण गरेँ,
तर त्यो क्षमालाई ग्रहण गरेर मैले केही पनि गरेको छुइनँ रहेछु अहिलेसम्म होइन। क्षमालाई ग्रहण गर्ने एउटा कुरा हो, तर त्यो क्षमाले चाहिँ हामीलाई पश्चातापमा अगुवाई गर्नुपर्छ। आउनुहोस् हामीहरू यति बेला हामी प्रार्थना गर्नेछौँ। यति बेला सबैजनाले मुख खोल्नुहोस्, आफू आफ्नो हृदयलाई तपाईँले परमेश्वरको अगाडि विनम्र तुल्याउनुहोस्। आफ्नो हृदयलाई हामी झुकाउँ। मलाई पश्चातापको आवश्यकता छ। आज म तपाईँलाई सिकाउँदैछु नि, सबैभन्दा बेसी आवश्यकता मलाई छ। पौलले आफैलाई के भन्यो भन्दाखेरि चाहिँ म चाहिँ पापीहरूमा पनि सबैभन्दाखेरि तल्लो दर्जाको, लिस्ट अफ द सिनर्स भनेको छ। त्यही स्टेट चाहिँ नि उसको ग्लोरियस स्टेट थियो। किनभने जब एउटा मान्छेले साँचो पश्चाताप गर्दो रहेछ, स्वर्गमा रमाहट हुन्छ। नानीहरू पनि यहाँ हुनेहरू पनि आफ्नो आफ्नो मुख खोल्नुहोस्। यति बेला कसैले कसैलाई नपर्खिनुहोस्। तपाईँ जुममा हुनेहरू नपर्खिनुहोस् कि मैले तपाईँलाई प्रार्थनामा लिड गर्छु भनेको न, तर तपाईँ आफै पश्चाताप गर्नुहोस्। प्रभुको अगाडि जानुहोस्। प्रभुको अनुग्रहले अहिलेसम्म हामीलाई पश्चातापमा डोराएको छैन। ओ मेरो जीवनमा स्वास्थ्य आयो, ओ मेरो जीवनमा चङ्गाई आयो, तर भोलि म फेरि त्यही पापमा मेरोमा फर्किने क्षमताहरू छ। किन भन्दाखेरि चाहिँ किनभने त्यो अनुग्रहले त मलाई पश्चातापमा डोराउनु पर्ने थियो, तर मैले हृदयलाई कठोर बनाएँ। प्रभु हामी आज तपाईँको शिक्षालाई लिकन हामी अगाडि आउँछौँ। प्रभु तपाईँले सिकाउनु भएको पहिलो कुरा नै यही थियो, पश्चाताप गर, रिपेन्ट। प्रभु आज हामी रिपेन्ट भन्ने कुरा नसुनेको त प्रभु हामीले वर्षौँ भइसक्यो। प्रभु साँच्चै नै पश्चाताप गर्नुपर्छ भन्ने कुरालाई प्रभु साँच्चै नै हामीले नसुनेको कुरा त कति भइसक्यो। प्रभु हामीलाई मान्छेले प्रभु साँच्चै नै रटाउँदाखेरि एउटा सुगालाई रटाएको जस्तै हामी प्रभु म भन्छु तिमी मेरो पछाडि भन भने त्यो भन्छ, तर हामी हृदयभित्रबाट भनेका हुँदैनौँ। प्रभु चूर्ण हृदय, तोडिएको हृदयबाट हामी भनेका हुँदैनौँ। तर तपाईँको वचन रोमीको किताब 2:4 प्रभु आज हामीलाई सिकाएको छ, परमेश्वरको अनुग्रहले चाहिँ तँलाई पश्चातापमा डोर्याउनु पर्छ। हो प्रभु साँच्चै नै म हराएको थिएँ। प्रभु तपाईँले मलाई खोजेर निकाल्नु भयो। धन्यवाद प्रभु तपाईँको अनुग्रहको लागि। त जुन कुराहरूले गर्दाखेरि प्रभु म हराएको थिएँ, प्रभु अब म त्यसको लागि पश्चाताप गर्छु। प्रभु मेरो जवानीपनको पापको लागि प्रभु म पश्चाताप गर्छु। मेरो वर्तमान घमण्डको लागि प्रभु म तपाईँको अगाडि आइकन पश्चाताप गर्छु। जीवनको सेखीको लागि प्रभु म पश्चाताप गर्छु। अर्को मान्छेलाई प्रभु मैले खसालेर बोलेकोमा प्रभु म पश्चाताप गर्छु। प्रभु म आफैलाई सही सम्झेर मैले अर्कोलाई खसाल्ने कोसिसहरूमा जबसम्म त्यो मान्छेलाई लडाइन, मैले टेकिनँ, तबसम्म मलाई हृदयमा शान्ति नै भएन। उसलाई लडाउँदै गर्दाखेरि मलाई सञ्च भयो, मेरो धार्मिकतालाई मैले सिद्ध गरेँ। प्रभु तर आज म पश्चाताप गर्छु। प्रभु मेरो जीवनमा घमण्ड, मेरो जीवनमा भएको मूर्खता, मेरो जीवनमा भएको प्रभु तपाईँलाई मन नै नपर्ने मृत्युको दुर्गन्धहरू जो मैले प्रभु साँच्चै नै मबाट उत्पन्न भइरहेको थियो, प्रभु त्यस कारणले गर्दाखेरि प्रभु आज म पश्चाताप गर्छु। प्रभु मेरो आत्मामा प्रभु छल थियो प्रभु, किनभने मैले पश्चाताप गर्न मानिनँ, मलाई लाज लाग्यो, मैले घृणा गरेँ त्यो कुरालाई। अर्को मान्छेले के भन्छ होला भनिकन म त्यो सम्झिकन बसेँ अनि मेरो हृदयलाई झन कठोर बनाउँदै म बसिरहेँ अनि मेरो गल्ती चालहरूलाई मैले डोर्याइरहेँ। यति बेला हामीले परमेश्वरको विरुद्धमा गरेको पवित्र आत्माले तपाईँलाई जुन कुराहरू सम्झाउँदै हुनुहुन्छ त्यो कुरालाई तपाईँले भन्नुहोस्, प्रभु आज म पश्चाताप गर्छु। सायद तपाईँको छेउमा अर्को व्यक्ति छ होला, तपाईँ भन्नु सक्ने परिस्थितिमा छैन, प्रभुले तपाईँलाई भन्नुहुन्न तैँले गएर त्यसको अगाडि जोडले भन् भनिकन, तर तपाईँले इमान्दारीसँग तपाईँले मनमा भन्न थाल्नुहोस्, प्रभु मैले यस्तो घिनलाग्दो पाप गरेको हो, म पश्चाताप गर्छु। तपाईँले मलाई बचाउनु भएको लागि धन्यवाद प्रभु। म यति साह्रो फोरी, यति साह्रो मैला मेरो जीवनमा अनरिपेन्टेड सिन्सहरूको लागि प्रभु म पश्चाताप गर्छु। प्रभुलाई भन्नुहोस्, तपाईँले प्रभुलाई भन्नुहोस्, मान्छेलाई भन्नु पर्दैन, नडराउनुहोस्, नलजाउनुहोस्, तपाईँले जोडले खोलेर भन्नु पर्दैन, तर मनभित्रबाट साँचो पश्चाताप गर्नुहोस्। तपाईँले गल्ती गरेको कुरालाई तपाईँले सही ठहराउनु भयो, तपाईँको गल्तीलाई तपाईँले सही ठहराउनु भएको छ अहिलेसम्म। प्रभुको अगाडि आउनुहोस् अनि भन्नुहोस्, प्रभु मैले मेरो गल्तीलाई मैले जस्टिफाई गरेँ, त्यसले चाहिँ तपाईँको अगाडि मृत्युको दुर्गन्धहरू ल्याइरहेको थियो। प्रभु आज म तपाईँको अगाडि आउँछु
अनि पश्चाताप गर्छु। मेरो कारणले गर्दाखेरि कतिजना मान्छेलाई प्रभु मैले ठोकर खुवाएँ प्रभु, आज म पश्चाताप गर्छु। प्रभु मेरो कारणले गर्दाखेरि तपाईँलाई विश्वास नगर्ने मानिसहरूको अगाडि तपाईँको नाउँलाई मैले निन्दित तुल्याएँ प्रभु, म पश्चाताप गर्छु प्रभु, म पश्चाताप गर्छु प्रभु। म तपाईँको अगाडि आउँछु प्रभु। प्रभु म लालची भए, धनको लालच भए प्रभु, सफलताको लालची भए प्रभु, व्यभिचारको लालची भए, म विभिन्न कुराहरूको लालची भए प्रभु। आज म तपाईँको अगाडि आइकन क्षमा माग्छु प्रभु। हामी तपाईँको अगाडि आउँछौँ प्रभु। हाम्रो जीवनको लालच, हाम्रो जीवनको सेखी जो कसैले पनि देखेन प्रभु, तर त्यसको मृत्युको दुर्गन्ध चाहिँ तपाईँको अगाडि हरेक दिन पुगिरहेको थियो प्रभु। आज म पश्चाताप गर्दछु, म पश्चाताप गर्छु प्रभु, म पश्चाताप गर्छु प्रभु। मेरो मूर्खताको लागि, मेरो घमण्डको लागि, मैले गरेको आरिसको लागि, म भन्दाखेरि अर्को मान्छेलाई सफल हुँदै गरेको देख्दाखेरि मलाई आरिस लाग्यो, मैले दाँच्न थालेँ आफैलाई उसँग प्रभु। म त्यसको लागि पश्चाताप गर्छु प्रभु। आज तपाईँको अगाडि आउँछौँ प्रभु। तपाईँले पश्चातापी र चूर्ण हृदयलाई चाहिँ तुच्छ ठान्नुहुन्न। ओ यस घडी मुख खोल्नुहोस्, तपाईँले आफ्नो कुरा प्रभुलाई भन्नुहोस्, आफ्नो हृदय खोल्नुहोस्। सायद हत्याको पाप भयो होला तपाईँको जीवनबाट, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनबाट हत्याको पाप भएको छ। तपाईँको जीवनबाट यस्तो पाप भयो होला जुन कुराले गर्दाखेरि एउटा मान्छे प्रभुदेखि सधैँको लागि टाढो भयो। सायद त्यो मान्छे मरिसक्यो, त्यो मान्छे फर्केर आउने चान्स पनि छैन। त्यो कुराले तपाईँलाई सताउँछ होला तपाईँको हृदयमा। आज प्रभुलाई भन्नुहोस्, प्रभु म क्षमा माग्दछु, म क्षमा माग्दैछु। मेरो गलत उदाहरणले गर्दाखेरि म माथि रगतको दोष लागेको छ। एभेन्जर अफ द ब्लड, रगतको दोषीले, रगतको बदला लिनेले मलाई खेदिरहेको छ। आज थुमाको रगत छ। मेरो प्रियहरू वचनले भन्दछ हामी निर्धक्कसँग परमेश्वरको सिंहासन अगाडि जान सक्छौँ। यस्तो पापहरू जुन चाहिँ पापलाई हामीले पश्चाताप गर्ने मौका पनि छैन, तर प्रभुको रगतले चाहिँ हाम्रो पापलाई धुन्छ। तर प्रभुको रगतले चाहिँ हाम्रो लागि प्रायश्चित गर्छ। प्रभु यीशु ख्रीष्टले भन्नुभयो यो मेरो रगत हो जो चाहिँ धेरै जनाको पापको प्रायश्चितको लागि बगाइन्छ। प्रभु यस गरी हाम्रो पापहरूलाई हामी जसै मानिलिँदैछौँ, कतिवटा त हामीलाई सम्झनामा पनि छैन प्रभु। हामीले नभनेर हामीले बिर्सिसकेका छौँ प्रभु। तर हाम्रो सम्झनामा ल्याइदिनुहोस्, सम्झनामा ल्याइदिनुहोस्। यति बेला प्रार्थना गर्दाखेरि कतिवटा फिल्दी जोक्सहरू, फिल्दी अनक्लिन मुभिजहरू, मानिसहरूको गफहरू, साथीभाइहरूसँग हामी जवान हुँदा स्कुल कलेजेसहरू पढ्दाखेरि हामीले सेयर गरेको फोरी थट्सहरू, गलत सङ्गतिमा बसेर सुनेको कुराहरू जसले हामीलाई प्रभावित पार्यो, जसले हामीलाई उत्तेजित बनायो, जसले हामीलाई जीवनमा गलत निर्णयहरू लिने ठाउँहरूमा पुर्यायो। यसगरी हामी प्रभुको अगाडि आउँ अनि हामी पश्चाताप गरौँ। प्रभु हामी पश्चाताप गर्दैछौँ, हामी पश्चाताप गर्दछौँ। हामी आफैलाई धर्मी ठहरायौँ, अर्को मान्छेलाई पापी ठहराउनको लागि हामीले आफैलाई धर्मी ठहरायौँ। प्रभु आज म यसको दोषी छु, तपाईँको अगाडि आउँछु अनि प्रभु म क्षमा माग्दैछु, म क्षमा माग्दैछु। हेभ मर्सी, हेभ मर्सी प्रभु। मेरो शरीरको अङ्गहरू अधार्मिकताको हतियारहरू बनाए प्रभु। आज तपाईँको अगाडि आउँछु अनि म क्षमा माग्दैछु, म क्षमा माग्दैछु प्रभु, म क्षमा माग्दैछु। म पश्चाताप गर्छु प्रभु, किनभने जुन कुरामा मैले अरूलाई दोष लगाइरहेको थिएँ म आफै पनि त्यही गल्ती गरिरहेको थिएँ प्रभु। आज म क्षमा माग्दैछु, पश्चाताप गर्छु, पश्चाताप गर्छु प्रभु। तपाईँले हिस्सपले मस्काइदिनुहोस्, मेरो अन्तस्करणमा हेरिदिनुहोस्। पवित्र आत्मा त्यहाँ कुनै अधर्म छ कि प्रभु तपाईँले धोइदिनुहोस्, तपाईँले धोइदिनुहोस् प्रभु, तपाईँले धोइदिनुहोस्। ओ प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु, प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। म पश्चाताप गर्नलाई तयारी छु प्रभु।
आज तपाईँको वचनको ज्योति चम्केको होस् मेरो जीवनमा। अनि जुन जुन ठाउँमा प्रभु मैले गरेको, भनेको, सुनेको, अर्काको चिजहरू लगेको, नफर्काको, कपटी बेहोरा देखाएको, लुकाइदिएको, प्रभु जति पनि प्रभु दोष मेरो जीवनमा छ प्रभु, आज तपाईँको अगाडि आउँदैछु प्रभु। अनि प्रभु हामी क्षमा माग्दछौँ, हामी क्षमा माग्दछौँ प्रभु। तपाईँले अनुग्रह गर्नुहोस्। हेभ मर्सी लर्ड, हेभ मर्सी, हेभ मर्सी। हामी माथि दया गर्नुहोस्, हामी माथि दया गर्नुहोस्, हामी माथि दया गर्नुहोस्। हामीले दया देखाएनौँ, हामीले कपटी बेहोरा गऱ्यौँ प्रभु, हामीले विथहोल्ड गऱ्यौँ थुप्रो कुराहरूलाई। हाम्रो डिस्पोजलमा हुँदा हुँदा पनि, हाम्रो शक्तिमा हुँदा हुँदा पनि हामीले थुप्रोजनाको अनुहारमा प्रभु साँच्चै नै स्वर्गको राज्यको ढोकाहरूलाई हामीले थुनिदिएका छौँ। हामी क्षमा माग्छौँ। हाम्रो भनाइले, हाम्रो सल्लाहले गर्दाखेरि प्रभु आज मानिसहरूको बिचमा शत्रुता आयो, झगडा आयो प्रभु। हामी क्षमा माग्दछौँ प्रभु। हाम्रो हेराइले, हाम्रो बडी ल्याङ्ग्वेजले, हाम्रो बसाइले, हाम्रो सोचाइले गरेको पापहरू प्रभु हामी मानिलिँदैछौँ प्रभु। हामी पश्चाताप गर्छौँ प्रभु। तपाईँले अनुग्रह गर्नुहोस्, अनुग्रह गर्नुहोस् प्रभु। हामीलाई धोइदिनुहोस्। हाम्रो गाढा राता रङको पापहरूलाई प्रभु हामी स्वीकार गर्दछौँ। जहाँ चाहिँ प्रभु हामीले अझै पनि पश्चाताप गरेका छैनौँ प्रभु, तपाईँले हामीलाई सम्झनामा हालिदिनुहोस्। धन्यवाद प्रभु तपाईँको अनुग्रहको लागि। धन्यवाद प्रभु। हाम्रो दोषलाई, हाम्रो गल्तीलाई, हाम्रो भुललाई हामी मानिलिँदछौँ प्रभु। हामी माथि तपाईँले नजर राखिदिनुहोस् प्रभु। कहीँ पनि अझै यस्तो ठाउँहरू छ जहाँ हामीले देखेका छैनौँ, हामीले पश्चाताप गरेका छैनौँ भने प्रभु तपाईँले हामीलाई क्षमा गरिदिनुहोस्। र प्रभु तपाईँको दया हामी माग्छौँ। धन्यवाद तपाईँ साँच्चै नै प्रभु कृपाको आसनमा तपाईँको रगतको लागि धन्यवाद। आज ग्रहणयोग्य दिनमा यो कुरालाई हामीले बुझ्यौँ। ग्रहणयोग्य समयमा प्रभु हामीले यो कुरालाई बुझेका छौँ। हामी माथि अनुग्रह गर्नुहोस्। धन्यवाद प्रभु तपाईँको अनुग्रहको लागि। आज जतिजनाले प्रभु यो प्रार्थना गरेको छ, तपाईँको मुहार, तपाईँको काउन्टेनेन्स एक एकजना माथि चम्केको होस्। अनि प्रभु तपाईँको अनुग्रह हामी माथि आएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले। आमेन, आमेन। सबैजनालाई जय मसीह। तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। र फेरि पनि हामी अर्को साता यही समय, यही दिन हामी फेरि पनि भेट्नेछौँ। र तबसम्म परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह। प्रभु हामी तपाईँको अगाडि आउँछौँ। धन्यवाद। तपाईँको वचन कति साह्रो शक्तिशाली छ प्रभु। हामी त ख्रीष्टको शिक्षामा बढेकै छैन रहेछौँ प्रभु। हामी त एकैचोटि माथि माथि उड्ने कोसिसहरू गरिरहेका छौँ। हामीलाई माफ गर्नुहोस्। आज तपाईँले जुन जगलाई बसाल्नु भएको छ यो कुनै ढुङ्गामाथि प्रभु हामीलाई निर्माण हुँदै जानलाई सहायता गर्नुहोस्। हाम्रो समयलाई तपाईँको हातमा राख्दै प्रभु आजको राति प्रभु, भोलिको दिनभरि, यो हप्ताभरि प्रभु हाम्रो जीवनमा भएको गल्ती भुललाई प्रभु तपाईँले देखाइदिनुहोस्। हामी मानिलिन सकौँ र तपाईँको अगाडि निष्कलङ्क हामी खडा हुन सकौँ। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाम।